हुनु पर्छ। अब यो व्यवसाय गर्दै गर्दा भन्ने कुरालाई तपाईले मनन गर्नु होला र यहाँहरुलाई म एउटा कुरा जानकारी पनि गराउन चाहन्छु कि तपाईलाई कुनै पनि पेशा व्यवसाय गर्दाखेरि आज तपाईले कानून पढ्नु भएको थिएन तर यो व्यवसायले हामीलाई पहिले नै के भनेको छ भने कानूनमा भएका कुराहरू सम्झाइ बुझाइ तपाईले लिडरहरुलाई अगाडि बढाउनु पर्ने छ अथवा वितरकहरुलाई अगाडि बढाउनु पर्ने छ भन्ने नियम यसमा राखिएको हुनाले गर्दाखेरि पनि तपाईहरुलाई यो कुराहरू हामीले भन्नु जरुरी भएको कारणले गर्दा आजको यो जुम मिटिङ यसको लागि तय गरिएको छ। आशा गर्दछु यहाँहरुलाई कुनै खल्लो लाग्ने छैन र अबको एक डेढ घण्टा यहाँहरु मसँगै रहनु हुनेछ। एक घण्टा बढीमा यो भन्दा बढी म लगाउने छैन र धेरै व्याख्या गर्ने छैन किनभने कानूनको व्याख्या वास्तवमा धेरै हुने गर्दैन। यहाँहरुले पक्कै पनि कानूनको भाषा बुझ्नु भएको छ। कानून जहिले पनि सरल र सभ्य भाषामा हुन्छ सबैले बुझ्ने भाषामा हुन्छ त्यसैले यसलाई ठूलो धेरै व्याख्या गरिराख्नु पर्दैन। यहाँहरुले देख्न सक्नुहुन्छ नेपाल राजपत्रमा प्रकाशित भइसकेपछि मात्रै कानून लागू हुन्छ। तपाईले देख्नु भएको छ यहाँ 2074 साल कार्तिक 1 गते चाहिँ राजपत्रमा प्रकाशित भएको यो ऐन हो। यो ऐन 74 साल को 43 औं ऐन हो अथवा 74 साल में 42 वटा ऐन यो भन्दा अगाडि बनिसकेका थिए र यो 43 औं ऐन हो। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले नेपालको संविधानको धारा 296 को उपधारा 1 बमोजिमको व्यवस्थापिका संसदले यो कानून बनाएको छ। यहाँहरुलाई थाहा छ र यो कानूनको नाम छ वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धमा व्यवस्थापन तथा नियमन गर्न भनेको ऐन। र यहाँहरुले प्रस्तावना देख्न सक्नुहुन्छ। प्रस्तावनातिर म जादिन कानूनको अब दफातिर अगाडि बढौं। परिच्छेद 1 मा यहाँनिर संक्षिप्त नाम प्रारम्भ परिभाषाहरू लेखेको छ। यो कुराहरू यहाँले हेर्न सक्नुहुन्छ। यो सामान्य हिसाबले तपाईले बुझ्न पनि सक्नुहुन्छ पढ्न पनि सक्नुहुन्छ। र कानूनको दफा 1 को उपदफा 2 तपाईले हेर्नु भयो भने यसले लेखेको छ यो ऐन व्यवस्थापिका संसदबाट स्वीकृत भएको 91 दिनदेखि लागू हुनेछ। हेर्नुस् 90 दिन पछि लागू हुनेछ भनेको यो जारी भएको मिति छ यहाँमाथि 2074 साल कार्तिक 1 गते देखि यो राजपत्रमा प्रकाशित भयो त्यसपछि 91 दिनको दिनदेखि यो लागू भइसकेको छ भनेर यहाँहरुले बुझ्नु पर्ने हुन्छ। र 2 नम्बरमा परिभाषा छ अनुगमन समिति भनेको के हो, इजाजत पत्र के हो, इजाजत पत्र वालाले के गर्नुपर्छ त, कम्पनी भनेको के हो, निर्देशक समिति के हो, तोकिएको वा नतोकिएको, यी कुराहरू तपाईले पढ्न सक्नुहुन्छ। यो लामो कुरा छैन ठूलो कुरा छैन र हामी विशेष कुरामा मात्रै छलफल गर्नेछौँ र यतिखेर परिच्छेद 2 मा यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु म। वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 को दफा 3 ले स्पष्ट के भनेको छ भने इजाजत पत्र प्राप्त नगरी वस्तुको प्रत्यक्ष बिक्री वा वितरण सम्बन्धी कार्य गर्न नहुने भनेको छ। जस अन्तर्गत यहाँहरुले देख्नुहुन्छ कि यस ऐन बमोजिम इजाजत पत्र प्राप्त नगरी कसैले पनि तोकिएका वस्तुको प्रत्यक्ष बिक्री वा वितरण सम्बन्धी कार्य गर्न वा गराउन हुने छैन। यो एउटा तपाईं हामीले जसरी एउटा सामान्य बिजनेस सामान्य व्यापारको रूपमा आज बुझिराखेका छौँ त्यो भन्दा एउटा पृथक बिजनेस हो, एउटा फरक बिजनेस हो। यो चाहिँ यहाँहरुको लाइफ चेन्जिङ गर्ने खालको बिजनेस हो भनेर हामीले यस कारण पनि भनिराखेका छौँ कि यो बिजनेस गर्नको लागि यो पेसा यो व्यवसायको लागि छुट्टै ऐन तर्जुमा हुन जरुरी छ र त्यो भइसकेको छ। यसैले पनि यहाँहरूले बुझ्नुपर्ने हुन्छ यसको महत्त्व कति छ भन्ने कुरालाई सहज रूपमा मूल्याङ्कन गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। र यहाँहरूले बुझिसक्नु भएको छ इजाजत पत्र प्राप्त नगरिकन कुनै पनि व्यवसाय सञ्चालन गर्न हुँदैन प्रत्यक्ष बिक्री सम्बन्धी यदि तपाईँले काम गर्दै हुनुहुन्छ भने। त्यसैले हामीले यो प्राप्त गरिसकेका छौँ इजाजत पत्र प्राप्त गरिसकेका छौँ र 1 नम्बरमा प्राप्त गरेका छौँ भनेको पहिलो इजाजत पत्र प्राप्त कम्पनी आइबोस ग्लोबल लाइफ इन्टरनेसनल हो भन्ने कुरा पनि यहाँहरूले बुझिसक्नु भएको छ। र इजाजत पत्र प्राप्त गर्न दिनुपर्ने निवेदन 4 नम्बरमा छ। यदि यहाँहरू पनि सोचमा हुनुहुन्छ भने तपाईँले पनि निवेदन दिन सक्नुहुन्छ कुनै प्रत्यक्ष बिक्री सम्बन्धी कम्पनी खोलेर अथवा त्यो कम्पनीमा म आफै चलाउँछु आफ्नै कम्पनी भनेर यदि यहाँहरूले विचार गरिराख्नु भएको छ भने यहाँहरूले निवेदन दिएर काम गर्न सक्नुहुन्छ। तर यसले यो गरेको व्यवस्था भरे हामी नियमावलीमा छलफल गर्नेछौँ।
इजाजत पत्र प्राप्त गर्नको लागि दिनुपर्ने निवेदनको ढाँचा यहाँहरूले अनुसूचीमा प्राप्त गर्नुहुनेछ र प्रचलित ऐन कानून बमोजिम यहाँहरूले स्पष्ट देख्न सक्नुहुनेछ कि चारको कमा भनिएको छ कम्पनीको नाम कम्पनी दर्ताको प्रमाणपत्र प्रबन्ध पत्र र नियमावलीको प्रमाणित प्रतिलिपि प्रचलित कानुन बमोजिम मूल्य अभिवृद्धि कर दर्ता प्रमाणपत्रको प्रतिलिपि वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी विस्तृत कार्ययोजना लाभांश कमिसन बाँडफाँड योजना र तोकिए बमोजिमका अन्य विवरणहरू सहित तपाईँले सम्बन्धित मन्त्रालय अथवा विभागमा इजाजत पत्र प्राप्त गर्नको लागि निवेदन दिनुपर्नेछ र उपदफा दुईले भन्छ कि उपदफा एक बमोजिम इजाजत पत्र माग गर्ने कम्पनीको चुक्ता पुँजी कम्तीमा 1 करोड रुपियाँ हुनुपर्छ भन्ने छ र हालै बनेको संसदीय उपसमितिले दिएको अहिलेको सुझाव अनुसार चाहिँ यसको रकम बबढेर अहिले चाहिँ 3 करोड बनाउने भन्ने कुरा अघि बढेको छ र पक्कै पनि यो छलफलको क्रममा छ यो यस पश्चात संशोधन भएर अगाडि बढ्नेछ अथवा यो ऐन संशोधन भयो भने चाहिँ यहाँहरूले 1 करोडको ठाउँमा 3 करोड पुँजी सोच्नुपर्नेछ र त्यसको 50% रकम जुन हुन्छ त्यो चाहिँ कम्पनीमा धरौटीको रूपमा यहाँहरूले नेपाल सरकारलाई ब्याङ्क ग्यारेन्टी अथवा नगद दितो राख्नुपर्नेछ अब इजाजत पत्र प्राप्त गर्न सक्ने कन्डिसन के छ यहाँहरूले दफा 5 हेर्न सक्नुहुन्छ 1 नम्बर उपदफाले भन्छ विभागले दफा 4 बमोजिम प्राप्त निवेदन साथ संलग्न कागजात तथा विवरणको अध्ययन गर्दा त्यस्तो कम्पनीलाई वस्तुको प्रत्यक्ष बिक्री वा वितरण सम्बन्धी व्यवसाय सञ्चालन गर्न इजाजत पत्र प्रदान गर्न उपयुक्त देखिएमा निवेदन प्राप्त भएको मितिले 90 दिनभित्र तोकिए बमोजिमको इजाजत पत्र दस्तुर र चुक्ता पुँजीको कम्तीमा 50% नगद धरौटी वा सो बराबरको ब्याङ्क ग्यारेन्टी लिई तोकिए बमोजिमको ढाँचामा इजाजत पत्र प्रदान गर्न सकिनेछ यहाँहरूले अघि नै बुझिसक्नु भएको छ कि दफा 4 भनिएका जुन जुन विवरण खोलेका कागजातहरू हुन्छन् ती कागजातहरू लिएर गइसकेपछि दफा 5 के भन्छ भने यदि त्यस्ता कम्पनीहरू निवेदन दिन आए भने विभागले त्यसलाई हेरेर चाहिँ 90 दिनभित्र तोकिए बमोजिमको इजाजत पत्र दस्तुर चुक्ता पुँजीको कम्तीमा 50% धरौटी अथवा ब्याङ्क ग्यारेन्टी लिएर चाहिँ कम्पनीलाई इजाजत दिन सक्नेछन् र त्यो अन्तर्गत यो अवस्था पनि हामीले पार गरेका छौँ र इजाजत पत्र प्राप्त गरिसकेका छौँ यहाँहरूलाई विदितै छ त्यस्तै थप कागजातहरू आवश्यक परेमा थप पनि विभागले मागेको खण्डमा दिनुपर्ने हुन्छ भन्ने कुरा पनि यहाँ लेखिएको छ उपदफा 2-3 अहिलेलाई हामीलाई त्यति धेरै आवश्यक यहाँ नभएकोले गर्दाखेरि मैले फोकस गरिनँ यहाँहरूले यसलाई पढ्न सक्नुहुन्छ र उपदफा दफा 6 म जाँदैछु इजाजत पत्र प्राप्त नगरिने कस्तो कस्तो कन्डिसनहरू छ त प्राप्त नगर्न पनि सकिन्छ निवेदन दिँदैमा इजाजत पत्र प्राप्त गरिन्छ भन्ने छैन र 1 नम्बर उपदफाले के भन्छ भने दफा 4 बमोजिम प्राप्त निवेदन साथ संलग्न कागजात तथा विवरण अध्ययन गर्दा त्यस्तो निवेदकलाई इजाजत पत्र प्रदान गर्नुपर्ने मनासिब आधार र कारण नदेखेमा त्यस्तो निवेदकलाई इजाजत पत्र प्रदान गरिने छैन विभागले त्यसरी इजाजत पत्र प्रदान नगर्नुको आधार र कारण सहितको लिखित जानकारी 30 दिनभित्र निवेदकलाई उपलब्ध गराउनु पर्नेछ तपाईँले इजाजत पत्रको लागि निवेदन चाहिँ दिनुभयो तर इजाजत पत्र दिन नसकिने कन्डिसन रहेछ त्यस्तो अवस्था रहेछ भने विभागले फेरि 30 दिनभित्र त्यो दिन नसकिने व्यवहारको जानकारी चाहिँ निवेदकलाई गराउनु पर्छ सो उपदफा 2 छ उपदफा 1 बमोजिम विभागले गरेको निर्णयमा चित्त नबुझेमा निवेदकले त्यस्तो निर्णयको जानकारी पाएको मितिले 21 दिनभित्र मन्त्रालयमा पुनरावेदन पनि गर्न सक्नेछ यहाँहरूले बुझिहाल्नुभयो चित्त नबुझेमा पुनरावेदन गर्न सकिनेछ अथवा मैले प्राप्त गर्नुपर्छ मैले चाहिँ नि विभागले खुलाएको जुन कारणहरू छ त्यसमा तपाईँलाई चित्त बुझेन भने मैले पाउनै पर्छ भन्ने लाग्यो भने यहाँहरूले फेरि पुनरावेदन गर्न सक्नुहुन्छ मन्त्रालयमा 21 दिनभित्र र 3 छ उपदफा 2 बमोजिम पुनरावेदन गर्न आएमा पुनरावेदन परेको 35 दिनभित्र मन्त्रालयले निर्णय गर्नुपर्नेछ लम्ब्याएर राख्न लिङ्गरिङ गर्न पाइने छैन 35 दिनभित्र फेरि मन्त्रालयले पनि निर्णय गर्नुपर्छ र त्यसको मन्त्रालयले गरेको निर्णय अन्तिम निर्णय हुनेछ त्यस्तै 7 चुक्ता पुँजी वृद्धि गर्न वा धरौटी थप गर्न आदेश दिन सक्ने भन्ने छ कम्पनीको कारोबारलाई हेरेर प्रत्येक वर्ष वा अघिल्ला वर्षहरूमा गरेको कारोबारको आधारमा 4 र 5 जुनसुकै कुरा लेखिएको भए तापनि यदि विभागले आवश्यक ठान्यो भने चुक्ता पुँजी बढाउन सक्ने
र इजाजत पत्र प्राप्त गर्दाको बखत जुन राखेको धरौटी छ त्यो धरौटीको कारोबारमा पनि वृद्धि गर्न सक्ने प्रावधान रहेको छ। सात नम्बरले त्यही भन्छ, यहाँहरूले थप पढ्न सक्नुहुन्छ। र आठ नम्बरले इजाजत पत्रको अवधि र नवीकरण सम्बन्धी व्यवस्था गरेको छ, प्रत्येक वर्ष नवीकरण गर्नुपर्छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। उपदफा एकले भन्छ यस ऐन बमोजिम प्रदान गरिएको इजाजत पत्र दुई वर्षसम्म बहाल रहनेछ। र दुईले के भन्छ भने उपदफा एक बमोजिम इजाजत पत्रको अवधि समाप्त हुनुभन्दा 60 दिन अगावै इजाजत पत्र पत्रवालाले इजाजत पत्र नवीकरणका लागि तोकिए बमोजिमको दस्तुर सहित तोकिए बमोजिमको ढाँचामा विभागमा निवेदन दिनुपर्नेछ। यो ढाँचा तोकिएको चाहिँ भरे हामी अनुसूचीमा हेर्छौँ, अनुसूचीमा तोकिएको छ त्यो बमोजिम चाहिँ यहाँहरूले 60 दिन अगावै, अब मेरो चाहिँ म्याथ सकिँदैछ भनिसकेपछि यसको 60 दिन अगावै नवीकरण गर्नको लागि निवेदन दिनुपर्ने हुन्छ। सो तीन नम्बरले के भन्छ भने उपदफा दुईमा जुनसुकै कुरा लेखिएको भए तापनि इजाजत पत्रको अवधि समाप्त हुनुभन्दा कम्तीमा 15 दिन अगावै इजाजत पत्र नवीकरणका लागि लाग्ने दस्तुरको दोब्बर दस्तुर सहित तोकियो बमोजिमको ढाँचामा निवेदन दिन सकिनेछ, अथवा यहाँले ढिला गर्नुको 60 दिनभित्र दिन सक्नु भएन भने 15 दिन अगाडि पनि दिन सकिनेछ। तर 15 दिन अगाडि दिँदा भने यहाँहरूले डबल दस्तुर तिर्नुपर्ने हुन्छ कम्पनीले, यदि त्यो कम्पनी खोल्न चाहनुहुन्छ भने। यो किन मैले भनिरहेको छु हामी कम्पनी खोल्ने त होइन भनेर यहाँहरूले सोचिराख्नु भएको हुनसक्छ, तर ऐनले गरेको व्यवस्था सबैको लागि भएको हुनाले यदि यहाँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो कामहरू गरेर खोल्न सक्नुहुन्छ। यद्यपि अहिले हामीले चाहिँ नियमावलीमा बढी फोकस गर्छौँ र ऐनका व्यवस्थाहरू हामीले हेर्दैछौँ, यही व्यवस्था अनुरूप नै हाम्रो कम्पनी पनि दर्ता भएर अगाडि बढेको छ भन्ने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र त्यस्तै गरेर म 9 नम्बर दफामा जाँदैछु। 9 नम्बर दफा हाम्रो लागि इम्पोर्टेन्ट पनि छ कि इजाजत पत्र रद्द गर्न सक्ने, हेर्नुहोस् है यो बडो गजबको छ, रद्द पनि हुन सक्छ। इजाजत पत्र एकचोटि प्राप्त गरेर सधैँलाई हुन्छ भन्ने छैन। विभागले देखाएको कुनै पनि अवस्थामा यस ऐन बमोजिम प्रदान गरिएको इजाजत पत्र रद्द गर्न सक्नेछ। कमा के भन्छ, झुटा कागजात वा विवरण पेश गरी इजाजत पत्र प्राप्त गरेको देखिएमा अथवा यो ऐनले गरेको व्यवस्था भन्दा बाहिर रहेर छल कपट गरेर अथवा झुक्याएर गलत योजनाहरू देखाएर गलत लाभांशहरू देखाएर यदि तपाईँले दर्ता गर्नुभएको छ भने त्यो पनि पछि अनुगमनको क्रममा अनुगमनको दौरानमा त्यो देखियो भने चाहिँ यो चाहिँ खारेज हुनेछ, इजाजत पत्र रद्द गरिनेछ। त्यस्तै खमा भन्छ, दफा 7 बमोजिम विभागले दिएको आदेश बमोजिम तोकिएको अवधिभित्र चुक्ता पुँजी वृद्धि नगरेमा वा थप धरौटी दाखिला नगरेमा पनि खारेज हुन सक्छ। दफा 11 विपरीत हुने गरी व्यवसाय सञ्चालन गरेमा, दफा 11 आएकै छैन, हामी दफा 11 फेरि पढ्छौँ। दफा 11 पिरामिड शैलीको व्यापारको बारेमा कुरा गरिएको छ र यसले भन्छ दफा 11 विपरीत हुने गरी व्यवसाय सञ्चालन गरेमा पनि इजाजत पत्र खारेज हुनेछ। त्यस्तै दफा 14 बमोजिम सम्झौता नगरी व्यवसाय सञ्चालन गरेमा पनि इजाजत पत्र खारेज हुन सक्नेछ। दफा 23 बमोजिम उपभोक्तालाई दिनुपर्ने क्षतिपूर्ति तोकिएको अवधिमा नदिएमा कसैले क्षतिपूर्तिको लागि पनि निवेदन हाल्न सकिनेछ, अथवा तपाईँलाई कम्पनीले चाहिँ भने भन्दा अलग अथवा तपाईँसँग सम्झौता गरेभन्दा अलग हिसाबले अथवा तपाईँलाई कुनै पिरमर्का पर्ने गरी वा चाहिँ जबरजस्ती कुनै चाहिँ बल्कमा सामानहरू किनाएको छ, तपाईँलाई कुनै कुरा चित्त बुझेको छैन भने तपाईँले आफ्नो क्षतिपूर्ति प्राप्त गर्नको लागि निवेदन दिन सक्नुहुनेछ। त्यसको ढाँचा पनि यही ऐनको अनुसूची 5 छ र यहाँहरूले त्यो अनुसार निवेदन दिन सक्नुहुन्छ। त्यसो भएको हुनाले पनि हामी बलियो छौँ, यहाँ वितरकलाई कुनै अप्ठ्यारो छैन। हेर्नुहोस् त्यस्तै दफा 24 बमोजिम तिर्नुपर्ने जरिवाना 3 महिनाभित्र नतिरेमा, दफा 24 के कुरा गर्छ अहिले हामी पछि हेरौँला, यो जरिवानाको कुराहरू छ दफा 24 अथवा त्यस्तो केही परेको खण्डमा वा कम्पनीले कुनै बाटो बिराएको खण्डमा जरिवाना तोकिनेछ र त्यो तोकिएको जरिवाना 3 महिनाभित्र तिर्नुपर्ने हुन्छ, त्यो नतिरेमा पनि इजाजत पत्र खारेज हुन सक्नेछ। र 2 वर्षको अवधिभित्र तेस्रो पटक दफा 24 बमोजिम जरिवाना हुने कार्य गरेमा वा जरिवाना लाग्ने खालको कार्य काम चाहिँ तेस्रो पटक अर्थात् 2 वर्षको अवधिमा 3 पल्टसम्म दोहोऱ्याइयो भने पनि यसको इजाजत पत्र खारेज हुनेछ। यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम विपरीत अन्य कुनै कार्य गरेमा यो ऐन
छँदैछ। यो ऐन अन्तर्गत बनेको ऐन नियम जो चाहिँ नियमावली 2076 हो र वस्तुको प्रत्यक्ष बिक्री नियमन तथा व्यवस्थापन गर्ने नियमावली 2076 को विरुद्धमा काम गरे पनि वा यो ऐनको विरुद्धमा काम गरे पनि इजाजत पत्र खारेज हुनेछ भन्ने कुरा यहाँलाई मैले यति राखे 9 मा। र 10 लाई पिरामिडमा आधारित व्यवसाय गर्न नहुने भन्ने कुरा छ 10 मा, यहाँहरुले हेर्न सक्नुहुन्छ सबै 11 मा। 10 मा स्वामित्व र दायित्वका कुराहरु छन्। स्वामित्व दायित्व हस्तान्तरण वा परिवर्तन पनि गर्न सकिन्छ, यहाँ ऐनले स्पष्ट व्यवस्था गरेको छ जस अन्तर्गत हस्तान्तरण पनि गर्न सकिन्छ। र विशेष गरी हामीले फोकस गर्नुपर्ने कुरा अहिले एकदमै धेरै उचालिएको कुरा चाहिँ यो 11 दफा 11 हो। दफा 11 मा पिरामिडमा आधारित व्यवसाय गर्न नहुने भनेको छ। अब हाम्रो कम्पनीले ल्याएको जुन प्लान छ, हाम्रो जुन कम्पेन्सेसन प्लान छ, त्यो कम्पेन्सेसन प्लान चाहिँ पिरामिड शैलीमा छ कि छैन अथवा त्यो भन्दा बाहिर छ त भन्ने कुरामा यहाँहरूले अत्यन्तै हेर्नुपर्ने कुरा भनेको यो 11 नम्बर दफा हो। तपाईँ कति सुरक्षित हुनुहुन्छ, कम्पनीले कति चाहिँ तपाईँसँग स्पष्ट कुरा गरिराखेको छ भन्ने अर्थमा यहाँनिर तपाईँले हेर्न सक्नुहुनेछ। यसलाई राम्रोसँग एकचोटि पढौँ। यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कसैले पनि पिरामिडमा आधारित व्यवसाय सञ्चालन गर्नु हुँदैन। स्पष्टीकरण पनि दिएको छ यहाँ कि यस दफाको प्रयोजनको लागि पिरामिडमा आधारित व्यवसाय भन्नाले देहाएको कुनै कार्यसँग सम्बन्धित व्यवसाय सम्झनु पर्छ भनेर यहाँ स्पष्ट व्यवस्था गरिएको छ अथवा यसलाई प्रस्ट्याइएको छ। यो स्पष्टीकरण दिएकोले गर्दाखेरि चाहिँ हामी यसभित्र छौँ कि छैनौँ भन्ने कुरा हेर्नको लागि हामीलाई सजिलो भएको छ। यदि यहाँनिर यो कुरा स्पष्टीकरण नराखिदिएको भए चाहिँ पिरामिड के हो, कस्तोलाई पिरामिड भन्ने भन्ने कुरामा हामी अलमलमा पर्थ्यौँ। तर यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, कमा लेखिएको छ, वस्तु खरिद गर्नु पूर्व अनिवार्य रूपमा कुनै किसिमको सदस्यता लिनुपर्ने अवस्था भएको सञ्जालयुक्त कार्य। तपाईँले राम्रोसँग बुझ्नु भएको छ कि वस्तु खरिद गर्नुभन्दा पूर्व अथवा तपाईँलाई चाहिँ सदस्यता बन्नको लागि अगाडि नै यति पैसा तिर्नुपर्ने हुन्छ, यो तिरेर सदस्यता बन्नुपर्ने हुन्छ, रजिस्टर गर्नुपर्ने हुन्छ भनेर कसैले पैसा लिन्छ भने यस्तो सञ्जालयुक्त कार्यलाई पिरामिड शैली भनिएको छ यहाँ कले। र त्यस्तो हाम्रोमा छैन भन्ने कुरा तपाईँलाई प्रष्ट थाहा छ, किनभने हामीलाई रजिस्टर गर्न वा कम्पनीमा दर्ता हुनको लागि तपाईँको नाम दर्ता गर्नको लागि खरिद गर्नु पूर्व, वस्तु खरिद गर्नुभन्दा पूर्व कुनै किसिमको सदस्यता लिनुपर्ने वा पैसा तिर्नुपर्ने कार्य हामीले गर्दैनौँ। अझ राम्रो यहाँ सञ्जालयुक्त कार्य भनिदिएको छ, त्यसले हामीलाई थप स्पष्टता के बनाइदिएको छ भने कस्तो कार्य चाहिँ हो भन्ने कुरालाई पनि सोचिराख्नु परेन। हामीले गर्ने सञ्जालयुक्त कार्य नै हो, त्यस्तो सञ्जालयुक्त कार्य जुन कार्य गर्नको लागि कुनै पनि वस्तु खरिद गर्नुभन्दा अगाडि नै यहाँहरूले अनिवार्य रूपमा कुनै सदस्यता लिनुपर्छ पैसा तिरेर भने त्यस्तो सञ्जालयुक्त कार्य चाहिँ गर्नु हुँदैन। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, यतिखेर हामी दफा 11 कमा कतिपयलाई कारवाही गर्न नसकेको र कतिपयलाई कारवाही गरेर पनि छुट दिएका अवस्थाहरू पनि यहाँहरूले सर्वत्र देखिराख्नु भएको छ। अब भने यहाँहरूले कुनै यो कुरा हामी यसकारण पनि यहाँहरू माझमा राखिराखेका छौँ कि तपाईँले विक्रेता वा वितरक भएर कम्पनीसँग कारोबार गर्दै गर्दाखेरि यदि यी ऐन कानुनका दफा र नियमका नियमहरू नियमावलीका नियम र उपनियमहरू भन्दा बाहिर गएर यदि यहाँहरूले कुनै पनि काम कारबाहीहरू कारोबारहरू गर्नुहुन्छ भने त्यो चाहिँ अपराध हुन जान्छ र त्यसको भागीदार तपाईँ आफै हुनुपर्ने हुन्छ। अब कम्पनी भागीदार हुँदैन, अब चाहिँ पहिला जस्तो कम्पनीलाई नै कारवाही गर्ने अथवा कम्पनी नै चाहिँ अलपत्र पर्नुपर्ने त्यस्तो अवस्था हुँदैन। प्रत्येक कम्पनीले गर्नुपर्ने पनि आफ्ना काम कर्तव्य अधिकारहरू छन् र तपाईँले पनि गर्नुपर्ने, हामी वितरक वा विक्रेताले पनि यो यो कुराहरूलाई पालना गर्नुपर्छ है भनेर जुन ऐनमा गरेका व्यवस्थाहरू छन् यी व्यवस्थाहरूलाई स्पष्ट रूपमा यहाँहरूले पनि जान्नु जरुरी हुन्छ। त्यसको लागि पनि आज हामी संयुक्त रूपमा यो कानुनलाई पढिराखेका छौँ। र मैले कुरा गर्दै थिएँ क नम्बरको कुरा यहाँहरूसँग गरिसकेको थिएँ। यो दफा 11 एकदमै आकर्षक दफा हो, अहिले एकदमै प्रचलित दफा हो, यहाँहरूले बुझ्नुपर्ने हुन्छ। र जस अन्तर्गत खरिद वस्तु खरिद गर्नु पूर्व अनिवार्य रूपमा कुनै किसिमको सदस्यता लिनुपर्ने अवस्थामा भएको सञ्जालयुक्त कार्यलाई पिरामिड शैलीको कारोबार भनिन्छ अथवा पिरामिडमा आधारित व्यवसाय भनिन्छ, त्यसैले त्यो काम गर्नु हुँदैन।
खमा भनिएको छ, एक वस्तु खरिद गर्दा अन्य वस्तु समेत एकमुष्ट प्याकेजमा खरिद गर्नुपर्ने सञ्जालयुक्त कार्य हो। यो भनेको के हो त भन्दा, तैँले 5,000 को 10,000 को 15,000 को 20,000 को यो यो सामानहरू छ, त्यो सामान चाहिँ एकमुष्ट लिनै पर्ने हुन्छ, त्यसबाट एउटा सामान निकालेर अर्को सामान लिन पाइँदैन भन्ने गरेको यदि छ भने त्यो पिरामिड शैलीको व्यवसाय हुन जान्छ र त्यस्तो व्यवसाय तपाईँले गर्नु हुँदैन। अर्थात् प्याकेजमा खरिद गर्नुपर्ने छ भने त्यस्तो कार्य गर्नु हुँदैन। तपाईँले कुनै एउटा मात्रै वस्तु पनि किन्न पाउनुपर्छ, एउटा मात्रै वस्तु पनि प्राप्त गर्न पाउनुपर्छ र तपाईँले रोजेकै वस्तु प्राप्त गर्न पाउनुपर्छ। त्यो भयो भने त्यसको त्यसलाई पिरामिड शैली भनिँदैन। अथवा तपाईँले एउटा वस्तु खरिद गर्दा अर्को वस्तु अनिवार्य रूपमा किन्नुपर्छ भने त्यसलाई पिरामिड शैली भनिन्छ। यहाँहरूले बुझिसक्नु भएको छ। र गले भन्छ, वस्तु खरिद गर्ने व्यक्तिले आफू मातहत अर्को प्रत्यक्ष विक्रेता वा वितरक बनाउन नसकेको अवस्थामा आफूले भुक्तानी गरेको रकम लाभ बराबरको वस्तु प्राप्त गर्न नसक्ने स्थितिको सञ्जालयुक्त कार्य। यसले के भन्छ भने, वस्तु खरिद गर्ने व्यक्तिले आफू मातहत अर्को प्रत्यक्ष विक्रेता वा वितरक बनाउन नसकेको खण्डमा, अथवा तपाईँले तपाईँको बिजनेस पार्टनर बनाउन नसकेको खण्डमा, अथवा कुनै साथी भेट्नु भएन त्यस्तो खण्डमा, नभेटेको खण्डमा तपाईँले जुन भुक्तानी गरेको रकम हुन्छ, तपाईँले पैसा जुन तिरेको रकम हुन्छ, त्यो तिरेको रकम बराबरको वस्तु प्राप्त गर्न सक्नु भएन भने, अथवा तपाईँलाई वस्तु प्राप्त भएन भने, तपाईँले किनेको पैसा तिरेको बराबरको वस्तु प्राप्त भएन भने, त्यो काम चाहिँ त्यस्तो खालको सञ्जालयुक्त कार्य चाहिँ पिरामिड शैलीको कार्य हुन जान्छ, जसलाई पनि तपाईँले त्यो काम गर्नु हुँदैन। अथवा यसलाई तपाईँले अझै पनि राम्रोसँग बुझ्नु भएन भने, तपाईँले काम गर्न नसकेको खण्डमा भन्ने यसले जनाउँदैन, तर तपाईँले प्राप्त गर्न खोजेको वस्तु जसको लागि तपाईँले आफ्नो रकम भुक्तानी गर्नुभएको छ अथवा पैसा तिर्नु भएको छ, त्यो पैसा बराबरको रकम के अरे जुन वस्तु तपाईँले प्राप्त गर्नुहुन्न अथवा पाउनुहुन्न कम्पनीबाट भने, त्यो कम्पनी त्यो चाहिँ पिरामिड शैलीको व्यवसाय हुन जान्छ, त्यो पनि गर्न हुँदैन, गर्न पाइँदैन। त्यस्तै गरेर घले के भन्छ भने, वस्तुको कारोबार नगरी केवल प्रत्यक्ष विक्रेता वा वितरक बनाई शुल्क मात्र लिने गरी गरिने सञ्जालयुक्त कार्य। अथवा तपाईँले पैसा तिरेको चाहिँ सदस्यता लिनलाई मात्रै हो, आइडी प्राप्त गर्नको लागि मात्रै हो, अथवा चाहिँ तपाईँले वस्तु प्राप्त गर्नुहुन्न अथवा तिरेको पैसा बराबर तपाईँले केही पनि प्राप्त गर्नुहुन्न, यो चाहिँ सेवा हो, एजुकेसन सिस्टम हो, यस्तो हो त्यस्तो हो भनेर कुनै सञ्जालयुक्त कार्य गरिन्छ भने, त्यो पनि पिरामिड शैलीमा आधारित व्यवसाय हो, त्यसलाई पनि गर्नु हुँदैन। अथवा तपाईँले जेको लागि पैसा तिर्नु भएको हुन्छ, जेको लागि शुल्क तिर्नु भएको हुन्छ, त्यो बराबरको वस्तु प्राप्त गर्नुपर्छ, सेवा होइन है, वस्तु चिज वस्तु नै तपाईँले प्राप्त गर्न सक्नुपर्छ, त्यसो भयो भने त्यो पिरामिड शैलीको हुँदैन। त्यस्तै गरेर गाउँमा भनेको छ, कम्पनीले वस्तु बिक्री गर्ने प्रयोजनको लागि व्यावसायिक दृष्टिले अनुचित र असम्भव देखिने आकर्षक उपहार दिई वा कमिसनको प्रलोभन देखाई सदस्य बनाउने वा महँगो वस्तु खरिद गर्न लगाउने सञ्जालयुक्त कार्य। अब यहाँ यसले के भन्छ भने, यदि तपाईँलाई कुनै चाहिँ ठुलो उपहारहरू आकर्षक उपहारहरू देखाएर चाहिँ यहाँनिर यस्तो पाइन्छ त्यस्तो पाइन्छ यो पाइन्छ त्यो पाइन्छ भनेर कमिसनको लोभमा अथवा प्रलोभन देखाएर तपाईँलाई कुनै महँगो वस्तुहरू खरिद गर्न लगाइयो भने, भन्नुको अर्थ वस्तु महँगो चाहिँ केलाई भन्ने भन्ने कुरा हुन्छ। वस्तु महँगो भनेको त्यस्तो वस्तु हुन्छ जुन वस्तुलाई चाहिँ तपाईँको स्वीकृति प्राप्त नगरिकन चाहिँ त्यसको भाउ तोकिन्छ अथवा एमआरपी तोकिन्छ, मार्केट रिटेल प्राइस तोकिन्छ, म्याक्सिमम् रिटेल प्राइस तोकिन्छ, त्यस्तो वस्तुहरूलाई महँगो वस्तु भनिन्छ। अथवा कुनै पनि व्यवसायमा वस्तुहरू खरिद गर्दा वा बिक्री गर्दाखेरि यो वस्तु मैले खरिद गर्ने र बिक्री गर्ने भनेर पहिले नै यसको चाहिँ व्यवसाय दर्ता गरेर त्यस किसिमको चाहिँ मूल्य निर्धारण भएको हुनुपर्ने र सम्बन्धित विभाग मन्त्रालय वा सम्बन्धित निकायबाट स्वीकृति लिएर मात्रै गर्नुपर्ने हुनाले यस्ता वस्तुहरूको प्राइस ट्याग चाहिँ यदि नसोधिकन नबुझिकन स्वीकृति नलिकन राखिएको छ भने त्यस्तो वस्तुलाई महँगो वस्तु भनिन्छ, र त्यस्ता महँगा वस्तुहरू प्रलोभन देखाएर खरिद गर्न लगाइन्छ भने त्यो पनि
पिरामिड शैली में आधारित व्यवसाय भयो त्यस्तो व्यवसाय गर्नु हुँदैन, गर्नु वा गराउनु हुँदैन। त्यस्तै वस्तु को खुद्रा बिक्रीलाई निरुत्साहित गर्ने व्यापारिक कार्ययोजना भएको सञ्जालयुक्त कार्य अथवा वस्तु को सानो खुद्रा बिक्रीहरू अथवा थोरै थोरै किन्नको लागि निरुत्साहित गर्ने कार्य गर्नु हुँदैन अथवा त्यस्ता खालका व्यापारिक कार्ययोजना भएका सञ्जालयुक्त कार्यहरू गर्नु हुँदैन अथवा धेरै मात्रै लिनुपर्छ, थुप्रै वस्तुहरू मात्रै लिनुपर्छ अथवा यसलाई चाहिँ खुद्रा बिक्री गर्न पाइँदैन, यो चाहिँ होलसेल मात्रै बिक्री गर्नुपर्छ अथवा चाहिँ वा त्यस्ता खालका सामानहरू सबै मार्केटमा चाहिँ नि कुनै चलिराखेका प्रडक्टहरू जो चाहिँ मार्केटमा हामीलाई डे टु डे लाइफमा युज हुने वस्तुहरू बिक्री गर्ने जुन वस्तुहरू छन् ती वस्तुहरू सबै एउटैले क्याप्चर गरेर आउन नदिने वातावरण बनाएर त्यस्तो खालको सञ्जालयुक्त कार्य पनि गरिनु हुँदैन। त्यस्तो हो भने त्यो पनि पिरामिड शैलीको व्यवसाय हुन जान्छ। त्यस्तै कुनै वस्तुलाई अप्रत्याशित लाभ हुने वा चिकित्सा विज्ञानबाट निको नहुने भने प्रमाणित भएका रोगहरू निको हुने अलौकिक वस्तु हो भन्ने विश्वास पारी बिक्री वा वितरण गर्ने सञ्जालयुक्त कार्य। यहाँले यसलाई चाहिँ के बुझ्नुपर्छ भने मार्केटमा थुप्रै त्यस्ता खालका कम्पनीहरूले आफ्ना प्रडक्टहरूलाई जो फुड सप्लिमेन्टहरू छन् हाम्रा फुड सप्लिमेन्टहरूलाई यदि तपाईँले चाहिँ यो चिकित्सा विज्ञानले पनि निको नहुने भनेका रोगहरू चाहिँ यसले चट्टै पार्छ भनेर तपाईँले प्रलोभन देखाएर खरिद गर्न लगाउनु भयो भने यो पनि तपाईँको पिरामिड शैलीको चाहिँ कार्य हुन जान्छ। त्यसले गर्दा तपाईँले यसमा पनि सजग हुनुपर्ने हुन्छ। यस्तो औषधीय गुण भएका खाद्य पूरक सामग्री अथवा फुड सप्लिमेन्टहरू भने हामीसँग प्रशस्त छन्। प्रत्येक फुड सप्लिमेन्टमा चाहिँ औषधीय गुणहरू भने छन् तर ती औषधीय गुणहरू हुँदै गर्दा पनि यसले कुनै पनि रोग चट्टै निको पार्छ है भनेर चाहिँ बेच्न पाइँदैन, त्यसो गर्नु हुँदैन, त्यस्तो प्रलोभनमा पार्नु हुँदैन। तर त्यसले सही काम गर्छ वा त्यो रोगसँग पनि लड्ने क्षमतालाई अभिवृद्धि गर्छ र त्यसलाई निराकरण गर्न सक्छ भनेर यहाँहरूले प्रस्तुत हुनुपर्ने हुन्छ। त्यसैले यस्तो खालको कार्यहरू पनि यदि कहीँ कसैले गरिराखेको छ र तपाईँलाई पनि कसैले प्रलोभनमा पार्न खोज्छ भने यस्ता खालका यिनै चाहिँ कुराहरू मैले यहाँनिर प्रष्ट गर्न खोजेको यो दफा 11 हो। विशेष गरी यसलाई फेरि पनि तपाईँहरूले पल्टाइ पल्टाइ गर्न हेर्न सक्नुहुन्छ। यसमा यो चाहिँ 7 बुँदाहरू छ, यो 7 बुँदाहरूलाई राम्रोसँग हेर्नुहोला र यो 7 बुँदा अन्तर्गतको काम र त्यो अन्तर्गतका कुनै पनि योजनाहरू लिएर आएको कम्पनीसँग चाहिँ यहाँहरूले कारोबार गर्नु हुँदैन, जोडिनु हुँदैन र आफूले पनि सो किसिमका व्यवसायहरू वा सो खालका आचरणहरू प्रस्तुत गर्नु हुँदैन र कम्पनीले स्पष्ट रूपमा भनेको छ र यी कुराहरू हामीले पढेर सम्झेर बुझेर दिमागमा राख्नुपर्ने हुन्छ। यदि गाह्रो अप्ठ्यारो पर्दैन, हामीसँग अहिले मोबाइल छ हाम्रो हात हातमा, यहाँहरूले यो ऐनलाई डाउनलोड गर्न सक्नुहुन्छ र lawcommission.gov.np डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ अथवा गुगलमा गएर यहाँहरूले युनिकोडबाट प्रत्यक्ष बिक्री अथवा वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 अथवा तपाईँले आदि मात्रै लेख्नुभयो भने पनि गुगलमा आउँछ, यहाँहरूले डाउनलोड गर्न सक्नुहुनेछ यो पिडिएफ भर्सनलाई र यहाँहरूले पढ्न सक्नुहुनेछ। र दफा 12 कुरा मैले गरिनँ, इजाजत पत्र प्राप्त गर्ने कम्पनीले के पालना गर्नुपर्छ भन्ने कुरा छ र पालना गर्ने कुराहरू भनेको यही हो, ऐनले जे जे व्यवस्था गरेको छ त्यो कुराहरू अहिले माथि भनेका कुराहरू जुन छन् त्यो कुराहरू पालना गर्नै पऱ्यो। त्यसभन्दा बढी पनि केही दायित्वहरू छन्, त्यो दायित्वहरू कम्पनीले पुरा गर्नुपर्छ, यहाँ लेखिएको छ, यहाँहरूले पढ्न सक्नुहुन्छ। र 13 मैले यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु, भौतिक पूर्वाधार सम्बन्धी व्यवस्था पनि ऐनले गरेको छ। कुनै वस्तुको प्रत्यक्ष बिक्री वा वितरण सम्बन्धी व्यवसाय सञ्चालन गर्न छुट्टै भौतिक पूर्वाधारको आवश्यकता पर्ने रहेछ भने इजाजत पत्रवालाले त्यस्तो भौतिक पूर्वाधारको व्यवस्था गरेर मात्र व्यवसाय सञ्चालन गर्नुपर्नेछ। अर्थात् अहिले ऐनले स्पष्ट व्यवस्था के गरेको छ भने 50% चाहिँ ट्रान्ज्याक्सनमा स्वदेशी वस्तुको चाहिँ बिक्री गर्नुपर्ने छ भनेको छ। अब स्वदेशी वस्तुको बिक्री गर्दै जाँदाखेरि स्वदेशी वस्तुहरू उत्पादन गर्ने कार्यको लागि पनि स्वदेशी भूमि नै हुनुपर्नेछ अथवा कारखाना फ्याक्ट्री आफ्नै हुनुपर्नेछ भन्ने कुराको व्यवस्था गरेको छ। त्यो हुँदाखेरि आफ्नै कम्पनीको फ्याक्ट्री छ कि छैन अथवा स्वदेशमा त्यसको उत्पादन हुन्छ कि हुँदैन भन्ने कुरालाई पनि यहाँहरूले हेर्नुपर्ने हुन्छ अबका दिनमा। र यहाँहरूलाई थाहा छ हाम्रो कम्पनीले धादिङमा एउटा फ्याक्ट्री सुरु गरेको छ भने अर्को फ्याक्ट्री सिमरामा काम भइराखेको छ, यहाँहरूले
यो कुरा यहाँहरूलाई अवगत नै छ। भौतिक पूर्वाधार सम्बन्धी अन्य व्यवस्था तोकिएमा चाहिँ हुनेछ, यदि अरू ऐन कानुनहरूले पनि त्यस्तो कुनै कुराहरू तोकिएको छ भने त्यो तोकिए बमोजिमका कार्यहरू पनि गर्नुपर्छ भन्ने कुरा यहाँ राखेको छ। दफा 14 मैले हेरिन सम्झौता गर्नुपर्ने अघि माथि पनि लेखिएको थियो, त्यसले एकचोटि सरसर्दै पढौँ। इजाजत पत्रवालाले प्रत्यक्ष विक्रेता वा वितरकलाई वस्तुको प्रत्यक्ष बिक्री वा वितरण सम्बन्धी कारोबार गर्न लगाउनु पूर्व निजसँग तत्सम्बन्धी सम्झौता गर्नुपर्नेछ। यहाँहरूले बुझिसक्नु भएको छ, यदि कुनै पनि इजाजत पत्रवाला कम्पनीले प्रत्यक्ष विक्रेता वा वितरकलाई वस्तुको प्रत्यक्ष बिक्री वा वितरण सम्बन्धी कारोबार गर्न लगाउनु पूर्व निजसँग तत्सम्बन्धी सम्बन्धी सम्झौता गर्नुपर्नेछ। यहाँहरूलाई सम्झौता गर्नको लागि 3 प्रति फोटो र 3 प्रति चाहिँ सम्झौता जुन छ नजिकको सेवा केन्द्रमा गएर त्यो फर्म भरेर यहाँहरूले बुझाउनु होला भनेर यहाँहरूलाई जुन भनिएको छ यो यही व्यवस्था अन्तर्गतको काम हो र यहाँहरूले त्यो काम गरिराख्नु भएको छ र यहाँहरूले त्यो सम्झौता पत्र हातमा आइसकेपछि तपाईँ चाहिँ नेपाल सरकारबाट मान्यता प्राप्त वाणिज्य विभागले मान्यता दिएको वितरक वा विक्रेता हुनुहुन्छ। त्यसपछि निर्धक्क रूपमा तपाईँले त्यो कागज बोकेर सम्पूर्ण कार्य वा कारोबार गर्न सक्नुहुन्छ अथवा यस प्रकारको सञ्जालयुक्त कार्य गर्न सक्नुहुन्छ। र यहाँनिर 2 भनिएको छ, उपदफा 1 बमोजिम सम्झौता गर्दा प्रत्यक्ष विक्रेता वा वितरकले वस्तु बिक्री वितरण गरे वा गराए बापत इजाजत पत्रवालाबाट पाउने सेवा सुविधा कमिसन वा बोनसको सम्बन्धमा स्पष्ट रूपमा खुलाउनु पर्नेछ, जस अन्तर्गतमै यहाँहरूले कम्पेन्सेसन प्लान हेरिराख्नु भएको छ। हाम्रो कम्पनीको जुन कम्पेन्सेसन प्लान छ त्यो कम्पेन्सेसन प्लानमा लेखिएको सुविधाहरू र त्यहाँ पाउने सेवाहरू र कमिसनहरू बोनसहरू जुन भनिएको छ तपाईँलाई त्यो तपाईँले प्राप्त गरिराख्नु भएको छ र त्यो तपाईँलाई थाहा भएर नै कम्पनीमा अघि बढ्नु भएको छ भन्ने कुरा हामीले बुझेका छौँ र ऐनले त्यो व्यवस्था गरेको छ। 15 भनिएको छ कि कमिसन वा बोनस सम्बन्धी विवरण पेश गर्नुपर्ने यो कम्पनीको दायित्वभित्रको कुरा हो, यो यहाँहरूले पढ्न सक्नुहुन्छ। त्यस्तै गरेर यहाँहरूलाई म 16 लिएर जान चाहन्छु। दफा 16 भन्छ स्वदेशी वस्तु बिक्री वा वितरण गर्नुपर्ने, यो कुरा हामीले एकदमै धेरै उठिरहेको कुरा पनि हो अहिले र अघि पनि मैले भने कि इजाजत पत्रवालाले वस्तुको प्रत्यक्ष बिक्री वा वितरण गर्दा कम्तीमा 50% स्वदेशी वस्तुको बिक्री वा वितरण गर्नुपर्नेछ। यदि तपाईँसँग कुनै कम्पनीहरू विदेशी प्रडक्टहरू लिएर आइराखेका छन् र यो नै हाम्रो कम्पनीको प्रडक्ट हो भनेर भन्छन् भने तपाईँसँग कम्पनीले अथवा ती कम्पनीहरूले तपाईँसँग गलत कुरा गरिराखेका छन् भन्ने कुरा तपाईँले स्पष्ट बुझ्नुपर्ने हुन्छ। अनि तर लेखिएको छ, तर नेपालमा उत्पादन नहुने वस्तुको हकमा यो व्यवस्था लागू हुने छैन। यदि नेपालमा त्यस्ता वस्तुहरू उत्पादन गर्न सकिँदैन, त्यसको कुनै सम्भावना छैन भने त्यस्ता वस्तु चाहिँ विदेशबाट ल्याउन सकिनेछ, त्यो चाहिँ 50% भन्दा नाग्नु हुने छैन। र 2 के भन्छ भने उपदफा 1 बमोजिम बिक्री वा वितरण गरेको विवरण आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र विभागमा पेश गर्नुपर्नेछ। ट्रान्जेक्सन अथवा बिक्रीको चाहिँ 50% भनेको हुनाले कति बिक्री भयो, स्वदेशी वस्तु कति र विदेशी वस्तु कति बिक्री भयो त भन्ने कुराको जुन विवरण हुन्छ आर्थिक विवरण, त्यो आर्थिक विवरण चाहिँ आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र विभागमा हरेक इजाजत पत्रवाला कम्पनीले बुझाउनु पर्ने हुन्छ। यहाँहरूले यो पनि बुझिसक्नु भएको छ। 17 लेखिएको छ खरिद गरेको वस्तु फिर्ता गर्न सकिने, तपाईँले खरिद गर्नुभयो वस्तु नबुझिकन नसोचिकन अथवा त्यसलाई नहेरिकन त्यसको काम थाहा नभइकन तपाईँले खरिद गर्नुभयो भने त्यस्तो वस्तु फिर्ता गर्न पनि सकिन्छ, कम्पनीमा फिर्ता गर्न सकिन्छ, बकायदा ऐनले व्यवस्था गरेको छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। प्रत्यक्ष विक्रेता वा वितरकबाट खरिद गरेको वस्तुको मूल्य, प्रत्यक्ष विक्रेता वा वितरक हेर्नुहोस् है, विक्रेता वा वितरक भनेको तपाईँ हो, अहिले यो कम्पनीको हकमा तपाईँ हामी विक्रेता वा वितरक हो। प्रत्यक्ष विक्रेता वा वितरकबाट खरिद गरेको वस्तुको मूल्य गुणस्तर परिमाण वा उपयोगितामा चित्त नबुझेमा उपभोक्ताले त्यस्तो वस्तु खरिद गरेको मितिले 30 दिनभित्र सम्बन्धित प्रत्यक्ष विक्रेता वा वितरकलाई फिर्ता गर्न सकिनेछ। तपाईँ हामीले स्पष्ट रूपमा बुझ्नुपर्ने के हो भने यो कम्पनीमा तपाईँ हामी प्रवेश गरिसकेपछि प्रत्यक्ष विक्रेता तपाईँ पनि हो र म पनि हो र जसलाई हामीले किनाउँदैछौँ ऊ पनि प्रत्यक्ष विक्रेता वा वितरक बनाउँदैछौँ।
त्यसैले यहाँ सबै व्यक्तिहरू प्रवेश गर्ने व्यक्तिहरू प्रत्यक्ष विक्रेता वा वितरक हो। त्यसैले प्रत्यक्ष विक्रेताबाट नै अर्को विक्रेता अथवा वितरक बनाइने भएकोले गर्दाखेरि यहाँनिर यो प्रावधान राखिएको छ, यहाँहरूले राम्रोसँग बुझ्न सक्नुहुन्छ। यसलाई नअलमा लिनुहोला, प्रत्यक्ष विक्रेता वा वितरक भनेको तपाईँ हामी हो, तपाईँ हामीले नै अर्को प्रत्यक्ष विक्रेता वा वितरक बनाउनु पर्ने भएकोले यहाँ यो भाषा छ, तपाईँले बुझ्न सक्नुहुन्छ किनभने दुई ठाउँमा आइरहेको छ। हेर्नुहोस् त, प्रत्यक्ष विक्रेता वा वितरकबाट खरिद गरेको वस्तु मूल्य गुणस्तर परिणाम वा उपयोगितामा चित्त नबुझेमा उपभोक्ताले त्यस्तो वस्तु खरिद गरेको मितिले 30 दिनभित्र सम्बन्धित प्रत्यक्ष विक्रेता वा वितरकलाई फिर्ता गर्न सकिनेछ। ल हेर्नुहोस् त, होइन त्यसो भएकोले गर्दा तपाईँ हामी नै प्रत्यक्ष वितरक वा विक्रेता हो, हामीले नै अर्को विक्रेता वा प्रत्यक्ष वितरक बनाउने भएकोले गर्दाखेरि तपाईँले कसलाई खोज्ने त भन्दाखेरि जसलाई तपाईँ जसले तपाईँलाई सामान दियो अथवा जसले तपाईँलाई सामान बिक्री गर्यो वा जसले तपाईँलाई यो के अरे व्यवसायमा परिचय गरायो उसैलाई तपाईँले फिर्ता गर्न सक्नुहुनेछ भनेको हो। र ऊ अन्तर्गत फेरि माथिल्लो निकायमा हुँदै आफ्नो सेवा केन्द्र मार्फत यो कम्पनीले फिर्ता लिन्छ, यहाँहरूले कुनै दुविधा लिइराख्नु पर्ने छैन। तपाईँले खरिद गरेको वस्तुको मूल्य परिणाम गुणस्तर फरक परेमा वा तपाईँलाई भने अनुसारको वस्तुको परिणाम चित्त नबुझेमा फिर्ता गर्न सकिनेछ। तर त्यसरी फिर्ता गर्दाखेरि त्यसको 30 दिनभित्र तपाईँले वस्तु लिएको 30 दिनभित्र फिर्ता गर्नुपर्नेछ, यो कुरा यहाँहरूले बुझिसक्नुभयो। अब दुईमा के भन्छ भने उपदफा एक बमोजिम उपभोक्ताले खरिद गरेको वस्तु फिर्ता गरेमा इजाजत पत्रवाला तथा वस्तुको प्रत्यक्ष विक्रेता वा वितरकले वस्तु बिक्री वा वितरण गर्दाका बखत लिइसकेको सेवा शुल्क र कानुन बमोजिम लाग्ने कर कटी गरी बाँकी रकम फिर्ता गर्नुपर्नेछ। अथवा तपाईँले कुनै चिज फिर्ता गर्न चाहनुभयो, कुनै वस्तु फिर्ता गर्न चाहनुभयो भने त्यस्तो फिर्ता गरिएको वस्तुको पुरै पैसा भने प्राप्त गरिन सकिने छैन। जुन कानुन सेवा शुल्क छ, सेवा शुल्क र कानुन बमोजिम लाग्ने जुन कर हुन्छ त्यो कर चाहिँ सरकारलाई तिरिसकेको हुनाले सरकारलाई तिरिसकेको पैसा कुनै पनि हालतमा फिर्ता हुँदैन। त्यसैले जुन कर कटी गरेर पठाइसकिएको छ अथवा सेवा शुल्क त्यो वस्तुको सेवा शुल्क ट्रान्सपोर्टेसन कस्टहरू यदि लाग्छ भने त्यसलाई पनि घटाएर कम्पनीले बाँकी रहेको पैसा तपाईँलाई फिर्ता गर्नुपर्ने हुन्छ, यहाँले त्यो प्राप्त गर्न सक्नुहुन्छ। तर फिर्ता गर्दाखेरि कम्पनीले के भन्छ भने तपाईँले जस्तो अवस्थामा लानुभएको थियो त्यो वस्तुको त्यस्तै अवस्थामा फिर्ता गर्नुपर्छ भन्छ, अथवा तपाईँले त्यसलाई तोडमोड गरेर बिगारेर आधा चाहिने युज गरेर अनि त्यसपछि फिर्ता गर्न चाहिँ सक्नुहुन्न। मानौ एकै खालको वस्तु तपाईँले दुईवटा लानुभएको छ, एउटा तपाईँले खोलेर चलाउनु भयो त्यो त्यसमा चाहिँ तपाईँको भन्ने जस्तो चित्त बुझेन, अब तपाईँले थप अर्को जुन बट्टा छ त्यसलाई फिर्ता गर्न सक्नुहुन्छ भन्ने कुरा तपाईँले बुझ्नुभयो भने यहाँ स्पष्ट हुन्छ भन्ने मलाई लाग्यो। यो यति कुरा मैले यहाँहरूलाई गरेँ। र तिनले के भन्छ भने उपदफा दुई बमोजिम कर कटी गरेको रकम सम्बन्धित कर कार्यालयमा दाखिला गर्नुपर्नेछ, यो अलरेडी दाखिला भइसकेको हुन्छ, यहाँहरूले बुझिसक्नु भएको छ यो। र चारले के भन्छ भने उपभोक्ताले खरिद गरेको वस्तु फिर्ता सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ, र अन्य कहीँ कतै लेखिएको छ अथवा कुनै वाणिज्य सम्बन्धी अन्य कानुनहरू छन् भने त्यो कानुन अनुसार हुनेछ भनेको हो। अब यहाँहरूले अरू विषयहरू पढ्नु होला, यहाँहरूले पढ्दाखेरि बुझिने विषयहरू छन्, यहाँहरूलाई मैले अरू विषयमा त्यति धेरै फोकस गरिनँ। र यति कुराहरू हामीलाई अत्यन्तै आवश्यक भएकोले गर्दाखेरि यी कुराहरू यहाँहरूलाई मैले जानकारी गराएँ र यहाँहरू सँगै पढेँ। अब 23 नम्बरलाई हामी सँगसँगै पढ्छौँ एकपटक। दफा 23 के लेखिएको छ त भन्दाखेरि क्षतिपूर्ति भराइदिन सक्ने। हेर्नुहोस् है त, अब यहाँहरू कुनै सशङ्कित हुनु पर्दैन, यहाँ कुनै चाहिँ दुविधामा पर्नुपर्ने जरुरत छैन। एकमा के भन्छ भने दफा 20 बमोजिम गरेको निरीक्षण वा जाँचबुझबाट कुनै उपभोक्तालाई हानि नोक्सानी भएको वा क्षति पुगेको देखिएमा विभागले त्यस्तो उपभोक्तालाई मनासिब रकम क्षतिपूर्ति भराइदिन सम्बन्धित इजाजत पत्रवाला वस्तुको प्रत्यक्ष विक्रेता वा वितरकलाई आदेश दिन सक्नेछ, र आदेश दिएर पनि मानेन भने उसको इजाजत पत्र खारेज गर्न सक्नेसम्मको चाहिँ ऐनमा व्यवस्था गरिएको छ, अथवा उसले राखेको जुन धरौटी रकम हुन्छ त्यो धरौटी रकमबाट पनि उसको क्षतिपूर्ति गराइदिन सक्ने व्यवस्था कम्पनीलाई ऐनले गरेको छ। यस अन्तर्गत तपाईँले कुनै दुविधामा पर्नुपर्ने जरुरत छैन, निर्धक्कसँग काम गर्न सक्नुहुन्छ। त्यसैले तपाईँलाई कुनै यदि उपभोक्तालाई कुनै हानि नोक्सानी परेको छ भने स्पष्ट रूपमा तोकिएको ढाँचा बमोजिमको निवेदन दिन सकिनेछ, र सो निवेदन अनुसार विभागले गरेको आवश्यक
कारवाहीको भागीदार बन्नु पर्नेछ कम्पनीले, त्यसैले यहाँ कुनै हात दिनु पर्ने जरुरत छैन। त्यस्तै दुईले के भन्छ भने उपदफा एक बमोजिम आदेश प्राप्त भएमा इजाजत पत्रवाला वस्तुको प्रत्यक्ष विक्रेता वा वितरकले त्यस्तो आदेश बमोजिमको रकम आदेश प्राप्त भएको 15 दिनभित्र सम्बन्धित उपभोक्तालाई प्रदान गरी त्यसको जानकारी दिनुपर्नेछ विभागलाई। यदि उसले चाहिँ तोकेको खण्डमा अथवा क्षतिपूर्ति भराउन तोकेको खण्डमा अथवा पत्र काटेको खण्डमा 15 दिनभित्र क्षतिपूर्ति भराई क्षतिपूर्ति दियो भन्ने कुराको जानकारी विभागलाई गराउनु पर्नेछ। त्यस्तो नगराएको खण्डमा के गर्नेछ त भन्दाखेरि उपदफा दुई बमोजिमको अवधिभित्र क्षतिपूर्तिको रकम उपलब्ध नगराएमा विभागले त्यस्तो इजाजत पत्रवालाले राखेको धरौटीबाट पीडित उपभोक्तालाई क्षतिपूर्तिको रकम प्रदान गरिनेछ। अथवा आजभन्दा अगाडि तपाईँलाई जति पनि कम्पनीहरूले ठगेर गए, त्यस्तो ठगेर गएका कम्पनीहरूमा जुन क्षतिपूर्ति तपाईँले भराइ पाऊ भन्दाखेरि जुन कुरा प्राप्त गर्नुभएको थिएन, अब भने यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईँलाई कुनै हानि नोक्सानी वा क्षति पुगेको खण्डमा ऐनले गरेको व्यवस्था अनुसार यहाँले क्षतिपूर्ति प्राप्त गर्न सक्नुहुनेछ, र त्यस्तो क्षतिपूर्ति कम्पनीले नदिएको खण्डमा तपाईँलाई शोक चाहिँ विभाग अथवा उद्योग वाणिज्य विभाग जुन छ मन्त्रालय अन्तर्गतको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत जुन विभाग छ त्यो विभागले जुन कम्पनीले धरौटी राखेको हुन्छ त्यही धरौटीबाट तपाईँको क्षतिपूर्ति भुक्तान गर्नेछ। त्यसैले यहाँ कुनै डराउनु पर्ने अवस्था छैन। जरिवाना गर्न सक्ने कुराहरू पनि छ र ऐनको कुराहरू मैले यहाँहरूलाई यति नै भने र अर्को हामी 50 जाँदैछौँ अब भने यहाँहरूले एकचोटि यो ऐनलाई सरसर्ती हेर्न सक्नुहुन्छ, राम्रोसँग पढ्न सक्नुहुन्छ। र 50 के भन्छ हेर्नुहोस् है त, यहाँनिर एउटा के छ भने पुनः इजाजत पत्र जारी नगरिने, हेर्नुहोस् यो एकदमै महत्त्वपूर्ण कुरा छ। यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कुनै इजाजत पत्रवालाको इजाजत पत्र रद्द भएमा पुनः सोही कम्पनी वा सोही सञ्चालकको नाममा इजाजत पत्र जारी गरिने छैन। यो कुरा मैले किन फोकस गरिरहेको छु तपाईँसँग भन्दाखेरि यहाँहरूलाई म स्पष्ट गराउन चाहन्छु कि कुनै पनि गलत मनसायले अथवा गलत चाहिँ योजनाहरू मार्केटमा गलत व्यवसायिक योजनाहरू लिएर कुनै पनि कम्पनी आउँछ र गलत काम गरे बापत उसको इजाजत पत्र यदि एकचोटि खारेज हुन्छ भने त्यो इजाजत पत्र पुनः प्राप्त गर्ने छैन सो व्यक्तिको नाममा वा अन्य सो व्यक्तिको परिवारको नाममा पनि यो इजाजत पत्र पुनः जारी गर्न नसकिने भएकोले गर्दाखेरि कुनै पनि कम्पनीहरू त्यस्ता गलत योजनाहरू र गलत मनसायहरू लिएर आउने छैनन्। ऐनले त्यस्ता खालका कम्पनीहरूलाई निरुत्साहित गरेको छ र यो यो ऐन एसियाकै सबैभन्दा कडा ऐन हो भनेर भनिएको छ। अहिले दक्षिण एसियाकै सबैभन्दा कडा ऐन हो भनेर व्याख्या गरेको पाइन्छ। यहाँहरूले स्पष्ट रूपमा यो हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ र यसका बुँदाहरूलाई केलाउन सक्नुहुन्छ। अरू थुप्रै कुराहरू छन् यहाँ, धरौटी कति राख्नुपर्ने, के राख्नुपर्ने, धरौटी रकम कस्तो अवस्थामा फिर्ता गर्न सकिने, धरौटी रकम थप गर्नुपर्ने अवस्थाहरू के छन्, कालो सूचीमा राख्न सक्ने व्यवस्थाहरू पनि छन् र कस्ता अवस्थामा कालो सूचीमा कम्पनीहरू पर्छन्, सबै कुराहरूको यो ऐनले व्यवस्था गरेको छ। अब यो ऐन र यो ऐनले बनाएको नियमावली अन्तर्गत बसेर तपाईँ हामीले कारोबार गर्नुपर्नेछ भनिसकेपछि अब हामीले फेरि नियमावलीलाई एकचोटि हेर्नुपर्ने हुन्छ र अब हामी नियमावलीतिर लाग्छौँ र ऐन बनेको ऐनमा भएका प्रावधानहरू यिनै हुन्। महत्त्वपूर्ण प्रावधानहरू यहाँहरूलाई मैले सुनाएँ र महत्त्वपूर्ण जुन ऐनका दफाहरू थिए ती दफाहरू यहाँहरूसँग प्रत्यक्ष बसेर मैले सँगसँगै पढेँ र थप कुराहरू यहाँहरूले पनि अध्ययन गरेर बुझ्न सक्नुहुनेछ। र अब ऐन मात्रै भएर चाहिँ हाम्रो कारोबार सुरु हुँदैन थियो, ऐनले के गर्न पाउने के गर्न नपाउने भन्ने कुराको मात्रै डिफाइन गर्छ व्याख्या गर्छ, तर अब कसरी गर्ने भन्ने कुरा चाहिँ नियमावलीले मात्रै प्रष्ट गर्छ। त्यसैले यो नियमावली हामीले 2 वर्ष पर्खेर मात्रै प्राप्त गरेका छौँ कि ऐन बनेको थियो 2074 साल कार्तिक 1 गते राजपत्रमा प्रकाशित भएर त्यसको 91 दिन पश्चात लागू हुन्छ भन्ने कुरा यहाँहरूले अघि पढिसक्नु भएको छ। त्यो पश्चात पनि बनेन नियमावली र नियमावली चाहिँ यदि यसको 3 वर्षभित्र नियमावली नबनेको भएदेखि त्यो जुन ऐन थियो त्यो ऐन नै खारेज हुन्थ्यो। हामीले यो मौका अहिले प्राप्त गर्ने थिएनौँ, यो सौभाग्य प्राप्त गर्ने थिएनौँ र यो कम्पनीमा तपाईँ हामी यसरी आबद्ध भएर काम गर्ने अवसर प्राप्त गर्ने थिएनौँ भन्ने कुरा यहाँहरूले बुझ्नुपर्ने हुन्छ।
र तत्सम्बन्धी व्यवस्थापन तथा नियमन गर्ने नियमावली 2076 कहिले आयो भन्दा 2076 साल 11 महिना 12 गते राजपत्रमा प्रकाशित भयो। यहाँहरुले मिति देख्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। यहाँनिर यो राजपत्रमा प्रकाशित भएको मिति हो, यहाँ हेर्नुहोस्, खण्ड 69 संख्या 46 नेपाल राजपत्र भाग 3 मिति 2076 11 12 गते अथवा 2076 साल फाल्गुन 12 गते मात्रै यसको नियमावली राजपत्रमा प्रकाशित भयो र त्यसपछि मात्रै हामी खुट्टा उचालेर उभ्र्यौं, यसरी बुझ्नु पर्यो। त्यो भन्दा अगाडि हामी कुनामा पसिराखेको अवस्था थियो, के हुन्छ होला के हुन्छ होला, दिन्छ कि दिँदैन होला, नियमावली आउँछ कि आउँदैन होला, हामी काम गर्न पाउँछौँ कि पाउँदैनौँ होला। यस्तो व्यवसायिक योजनाहरू जुन चाहिँ अहिले 21 औं शताब्दीको यो व्यवसाय नेपालमा चाहिँ हामी गर्न पाउँछौँ कि पाउँदैनौँ होला, अझै लुकी छिपी हिँड्नुपर्ने हो कि भन्ने जुन खालको सन्त्रास थियो, त्यो सन्त्रासलाई यो नियमावलीले हटाइदिएको छ र तपाईँ हामीले स्पष्ट रूपमा अब काम गर्न पाउने भएका छौँ। कानुन त यो नियमावलीले गरेका केही व्यवस्थाहरू हामी हेर्छौँ, अब 10 मिनट मात्रै समय हामीसँग छ, त्यसैले गर्दाखेरि म अलिकति फटाफट जान्छु र यहाँहरूले पनि यो पढ्न सक्नुहुन्छ। विशेषतः केही मुद्दाहरूको बारेमा मात्रै हामी छलफल गर्नेछौँ। वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने अघिको ऐन थियो, यो नियमावली हो, नियमावली 2076। वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 दफा 57 दिएको अधिकार प्रयोग गरी सरकारले देखाएका नियमहरू बनाएको छ। यहाँनिर दफा 57 तपाईँले ऐनको दफा 57 हेर्न सक्नुहुन्छ। 57 के भन्छ भन्ने कुरामा यहाँहरू प्रश्न हुन सक्नुहुन्छ। हेर्नुहोस्, यो ऐनको दफा 57 हो। दफा 57 नियम बनाउने अधिकार भनेको छ, यस ऐनको कार्यान्वयन गर्न नेपाल सरकारले आवश्यक नियमहरू बनाउन सक्नेछ भनेको छ। सोही अन्तर्गत आवश्यक नियम चाहिँ तपाईँको यो नियमावली बनेको छ। सो यो नियमावली अन्तर्गत म अगाडि बढ्न चाहेँ, यहाँहरूलाई अरू कुरा धेरै मैले भनिराख्नु परेन, म फटाफट नियम 5 जाँदैछु। इजाजत पत्र प्राप्त गर्न सकिने, निवेदन दिएको आधारमा कसरी दिन सकिने, कहाँ निवेदन दिने, कसरी प्राप्त गर्ने भन्ने कुराहरू लेखिएका छन्, ती कुराहरू हेर्न सक्नुहुन्छ। र इजाजत पत्रको नवीकरण यहाँनिर तपाईँलाई प्रश्न पार्न चाहन्छु म, इजाजत पत्रको नवीकरण गराउन चाहने इजाजत पत्र वालाले इजाजत पत्रको अवधि समाप्त हुनुभन्दा 60 दिन अगावै ब्याय बमोजिमको कागजात तथा विवरण संलग्न गरी अनुसूचित 4 बमोजिमको ढाँचामा विभागमा निवेदन दिनुपर्नेछ। अघि नै यहाँहरूलाई थाहा थियो, हामीले हेरिसकेका थियौँ 60 दिन अगावै निवेदन दिनुपर्छ भनेर। सो निवेदन दिनको लागि चाहिँ अनुसूचित 4 बमोजिमको ढाँचामा निवेदन दिनुपर्नेछ नवीकरण गर्नको लागि। कले के भन्छ भने, गत आर्थिक वर्षको कर चुक्ता गरेको प्रमाणपत्र वा कर विवरण दाखिला गरेको निस्सा, यी चाहिँ आवश्यक कागजात भए। नवीकरण दस्तुर बापत कम्पनीको चुक्ता पुँजीको 0.1% दरले हुन आउने रकम विभागले तोकेको ब्याङ्क खातामा जम्मा गरेको सकल रसिद वा भौचर। अनि त्यस्तै गरेर तर ऐनको दफा 8 उपदफा 3 बमोजिमको निवेदकको हकमा यस खण्डमा लेखिएको दस्तुरको दोब्बर रकम लाग्नेछ भनेको ढिला गरेको खण्डमा 60 दिन भन्दा पछि हुन गएमा अथवा 15 दिन अगाडि मात्रै निवेदन दिन चाहेमा चाहिँ यो रकमको दोब्बर दस्तुर लाग्नेछ भनेको हो। र नियम 4 बमोजिम धरौटी रकमको सट्टामा ब्याङ्क ग्यारेन्टी दाखिला गरेको भएमा त्यस्तो ब्याङ्क ग्यारेन्टी नवीकरण वा अध्यावधि गरेको सम्बन्धित ब्याङ्कको ब्याङ्क ग्यारेन्टी पत्र आवश्यक छ भनिएको छ। यी कागजातहरू प्राप्त गरेर कम्पनीले नवीकरण गर्नेछ इजाजत पत्र, र इजाजत पत्र नवीकरण गरिसकेपछि मात्रै फेरि अर्को वर्षमा यो यसरी अघि बढ्न पाउनेछ। र अर्को 7 कुरा मैले यहाँहरूलाई गरिनँ, पालना गर्नुपर्ने अन्य शर्तहरू छन्। इजाजत पत्र लिइसकेका चाहिँ कम्पनीहरूले कस्ता कुराहरू पालना गर्नुपर्छ भन्ने छ, यहाँहरूले पढ्न सक्नुहुन्छ। भौतिक पूर्वाधार सम्बन्धी व्यवस्था मैले अघि पनि भनेको छु, त्यस्ता खालका आवश्यक पर्ने भौतिक पूर्वाधारहरू मध्ये यहाँ केही कुराहरू उल्लेख गर्न योग्य कुराहरू छन्, त्यसैले यहाँहरू सँगै पढौँ भन्न चाहन्छु। इजाजत पत्रवालाले आफूले बिक्री वा वितरण गर्ने वस्तुको प्रकृति अनुसार त्यस्तो वस्तु भण्डार गर्दा वस्तुको गुणस्तर कायम गर्न तथा भण्डारण गरिएको वस्तुबाट वातावरण तथा जनस्वास्थ्यमा पर्न सक्ने असर बचाउन आवश्यक भौतिक पूर्वाधारको व्यवस्था गर्नुपर्नेछ। यदि त्यस्ता खालका वस्तुहरू छन् भने तपाईँले कुनै वस्तु स्टोर गरेको ठाउँमा, कुनै भण्डार गरेको ठाउँमा ती भण्डार गरेका वस्तुहरूको कारणले वरिपरि कुनै त्यस्तो दुर्गन्धहरू अथवा वातावरणमा असर पर्ने खालको कुनै अवस्थाहरू सिर्जना गर्छ भने त्यस्तो हुन नदिकन ती असरहरूबाट जोगाउनु पर्ने खालको भौतिक पूर्वाधारहरूको जुन व्यवस्था गर्नुपर्ने हुन्छ, यदि त्यस्तो गर्नु परेको खण्डमा अनिवार्य रूपमा गर्नुपर्छ भनिएको छ।
यस्तै दुईले के भन्छ भने उपनियम दुईले भन्छ इजाजत पत्र वालाले वस्तुको प्रत्यक्ष बिक्री वा वितरण सम्बन्धी कारोबारको पारदर्शिता तथा अभिलेखनको लागि आवश्यक व्यापारिक सफ्टवेयर बिजनेस सफ्टवेयर तथा सूचना प्रविधि लगायतका भौतिक पूर्वाधारको व्यवस्था गर्नुपर्नेछ। यहाँहरूले स्पष्ट रूपमा बुझ्नुभयो होला यसलाई भन्ने मलाई लाग्छ कि यदि त्यस्ता खालका विदेशी कम्पनीहरू जो चाहिँ नेपालमा एउटा शाखाको रूपमा आइराखेका छन् भने त्यस्ता खालका वस्तुहरूको सफ्टवेयरहरू अथवा त्यस्ता कम्पनीहरूको बिजनेस सफ्टवेयर यहाँ हुँदैन, व्यापारिक सफ्टवेयरहरू यहाँ हुँदैन, जस अन्तर्गत विभागले नियमन अथवा अनुगमन गर्न सक्दैन। त्यसैले विभागले अन्तर्राष्ट्रिय स्तरमा गएर अनुगमन गर्न नसक्ने भएको कारणले गर्दाखेरि त्यस्ता व्यापारिक सफ्टवेयरहरू नेपालभित्रै हुनुपर्छ भनिएको छ, अथवा त्यस्तो पूर्वाधारहरू यहीँ व्यवस्था गर्नुपर्छ भनिएको छ। त्यसले गर्दाखेरि पनि यो व्यवसाय कुनै विदेशी शाखाको रूपमा आएर नेपालमा अब काम गर्न सक्ने अवस्थामा छैन भन्ने कुरा यहाँहरूले बुझ्नुपर्ने हुन्छ। तिनले के भन्छ भने उपनियम दुई बमोजिमको इजाजत पत्रवालाले प्रयोग गर्ने व्यापारिक सफ्टवेयर तथा सूचना प्रविधि लगायतका भौतिक पूर्वाधार सम्बन्धी इजाजत पत्रवालाको नियन्त्रणमा रहेको हुनुपर्छ। यदि त्यस्ता व्यापारिक सफ्टवेयरहरू आवश्यक पर्ने सफ्टवेयरहरू अथवा सूचना प्रविधि लगायतका अन्य भौतिक पूर्वाधार सम्बन्धी कुनै पनि कार्यहरू यदि इजाजत पत्रवालाको नियन्त्रणमा छैन भने उसलाई तुरन्तै कारवाही हुन्छ र इजाजत पत्र रद्द गर्न सकिनेछ। त्यसको अर्थ के त भन्दा हाम्रो यो चाहिँ नेपालमा फलानाका नाउँमा दर्ता भएको छ तर यो कम्पनीको चाहिँ मुख्यालय अर्कै ठाउँमा छ भनेर भन्न पाइने अवस्था छैन, यसको सफ्टवेयर पनि नेपालमै हुनेछ भन्ने कुरा अहिले स्पष्ट व्यवस्था गरेको छ र सो अन्तर्गत यहाँहरूले पनि यो कुरा बुझ्न हुन अनुरोध गरेँ मैले। र चारले के भन्छ भने इजाजत पत्रवालाले वस्तुको प्रत्यक्ष बिक्री वा वितरण सम्बन्धी कारोबारको लागि आवश्यक भौतिक पूर्वाधारको व्यवस्था नगरेको पाइएमा विभागले इजाजत पत्रवालालाई बढीमा 3 महिनाको अवधि तोकी आवश्यक भौतिक पूर्वाधारको व्यवस्था गर्न आदेश दिन सक्नेछ। यसमा त मैले केही भन्नै परेन, यहाँहरूले बुझिहाल्नु भयो। अब भने म एकैचोटि 11 जान चाहन्छु, व्यवस्थाहरू यहाँ छ। सो यहाँहरूको माइक अन छ, टेक बहादुर प्रधानको हुनुहुन्छ, यहाँको माइक नोट गरिदिनु होला। यहाँको केटाकेटीलाई गरेको गाली, श्रीमतीलाई गरेको गाली पनि हामीले सुनिराखेका छौँ, त्यसैले यहाँहरूलाई हामी बारम्बार अनुरोध गर्दछौँ, जानेर वा नजानेर यहाँहरूको माइक अन भइराखेको अवस्थामा यहाँहरूले गरेका जुन गोप्य कुराहरू यो कुराहरू चाहिँ हाम्रो सार्वजनिक ठाउँमा प्राप्त हुने हुनाले यहाँहरूको व्यक्तित्वमा पनि असर पर्न सक्ने कारणले गर्दाखेरि पनि आफ्नो गोपनीयता भङ्ग नगर्नु हुन र गोपनीयता मेन्टेन गर्नु हुनको लागि हामी अनुरोध गर्छौँ। यदि यहाँहरूले प्राविधिक रूपमा ती कुराहरू आफूले नजानेर यदि त्यस्तो भइराखेको छ भने तपाईँले हामीलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ, मैले नजानेर यस्तो भइहालेछ सर यसो बन्द गरिदिनुहोस् है भनेर भन्नुभयो भने हामी यहाँबाट त्यसलाई कन्ट्रोल गर्नेछौँ भन्ने कुरा यहाँहरूलाई अनुरोध गरेँ। र कमिसन वा बोनस सम्बन्धी व्यवस्थाहरू छ, यसको नियम 10 गरिएको छ, यो कुराहरू यहाँहरूले हेर्न सक्नुहुन्छ। बिक्रीको अधिकतम मूल्य कति राख्ने, मूल्यमा नबढ्ने गरी कसरी निर्धारण गर्ने भन्ने कुराहरू छन्, तपाईँले त्यसलाई पढ्न सक्नुहुन्छ। मैले यहाँ स्किप गरेको भन्ने पक्कै पनि होइन, समय छोटो भएकोले गर्दाखेरि म अघि बढ्दैछु। 11 स्वदेशी वस्तुको बिक्री वा वितरण, अब यो कुरा पनि इम्पोर्टेन्ट भएकोले गर्दाखेरि मैले यहाँ फोकस गरेँ। इजाजत पत्रवालाले ऐनको दफा 4 उपदफा 11 खण्ड घ बमोजिम वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी विस्तृत कार्ययोजना पेश गर्दा त्यस्तो कार्ययोजनामा आफूले प्रत्यक्ष बिक्री वा वितरण गर्ने स्वदेशी वस्तुसँग मेल खाने त्यस्तै प्रकृतिको वस्तु सिमिलर गुड्स स्वदेशमा उत्पादन हुने रहेछ भने त्यस्तो विदेशी वस्तुको बिक्री वा वितरण गर्दा सोको कम्तीमा 50% मूल्य बराबरको स्वदेशी वस्तु बिक्री वा वितरण गर्ने कुरा उल्लेख गर्नुपर्दछ। यो कुरा पनि यहाँले स्पष्ट बुझिहाल्नुभयो, यदि कुनै वस्तु नेपालमा उत्पादन हुने रहेनछ र त्यस्तो प्रकृतिको वस्तु विदेशबाट ल्याउनु पर्ने रहेछ अथवा यहाँ उत्पादन गर्न सकिने त्यसको फ्याक्ट्री यहाँ राख्न नसकिने त्यसको चाहिँ के अरे कच्चा पदार्थहरू यहाँ प्राप्त गर्न नसकिने अवस्थाहरू रहेछ भने ती कुराहरू चाहिँ बाहिरबाट ल्याउन सकिन्छ तर त्यो वस्तु बराबरको अर्को स्वदेशी वस्तु 50% कम्तीमा मूल्य बराबरको चाहिँ बिक्री वा वितरण गर्नुपर्ने कुरा उल्लेख गरेको छ। यहाँहरू यसमा प्रष्ट हुनुहोला। त्यसो भन्नुको अर्थ के त भन्दा
ट्रांजेक्शन में चाहिँ 50% बिक्री वस्तु बिक्री गरिने वस्तु चाहिँ नेपाली हुनु पर्दछ अथवा नेपाली बिक्री गर्दाखेरि नेपालमै उत्पादन हुने वस्तुहरु को ट्रांजेक्शन अथवा विदेशी वस्तु बेच्दाखेरि पनि 50% त्यो बराबरको अर्को नेपाली वस्तु बेच्नु पर्ने जुन प्रावधान छ यसले पनि विदेशी प्रोडक्टहरुलाई निरुत्साहित गरेको छ र स्वदेशी प्रोडक्टहरु बेच्नु पर्ने आवश्यकता छ त्यसैले स्वदेशी फैक्ट्री र स्वदेशी वस्तु स्वदेशी उत्पादनहरुलाई नै सरकारले ग्राह्यता दिएको हुनाले तपाई हामीले पनि अब त्यसै अन्तर्गत रहेर कार्य गर्नुपर्ने जरुरत छ भन्ने कुरा यहाँहरुलाई मैले जानकारी गराए दुई नम्बरले के भन्छ भने उपनियम एक बमोजिम को कार्ययोजना अनुसार वस्तु को बिक्री वा वितरण गर्दा इजाजत पत्र वालाले त्यसरी बिक्री वा वितरण गरेको परिमाण को अनुपात में स्वदेशी वा विदेशी वस्तु को मौजदात कायम गर्न सक्नेछ यसलाई यहाँहरुले स्पष्ट बुझी सक्नु भएको छ स्वदेशी वा विदेशी वस्तु को परिणाम अथवा बिक्री हेरेर चाहिँ त्यसको मौजदात कायम गर्न सक्नेछ ऐनको दफा 16 को उपदफा 2 बमोजिम वस्तु को प्रत्यक्ष बिक्री वा वितरण को विवरण पेश गर्दा स्वदेशी र विदेशी वस्तु को बिक्री वा वितरण को परिमाण स्पष्ट रूप में खुलाउनु पर्ने छ ओके बिमला जीले ह्यान्ड रेज गर्नु भएको छ पक्कै पनि यहाँहरुलाई हामी समय दिने छौं पछाडी यहाँहरुलाई अहिले कुनै त्यस्तो प्रश्न जिज्ञासाहरु छन् भने टिपेर राख्नु होला हामी समय दिने नै छौं यहाँहरुसँग हामी पछि कुरा गर्ने छौं अहिलेलाई म फेरि पनि अगाडि बढ्न चाहे ऐनको दफा 16 को उपदफा 2 बमोजिम वस्तु को प्रत्यक्ष बिक्री वा वितरण को विवरण पेश गर्दा स्वदेशी र विदेशी वस्तु को बिक्री वा वितरण को परिमाण स्पष्ट रूप में खुलाउनु पर्ने छ र बिक्री भएको वस्तु को मूल्य र मौजदात रहेको मूल्य जोड्दा स्वदेशी वस्तु को बिक्री मूल्य कुल कारोबार मूल्य को कम्तीमा 50% हुनु पर्ने छ अर्थात के भनिएको हो भने त्यस्ता वस्तुहरु जो बिक्री भइसकेका छन् र बिक्री भइसकेका वस्तु र मौजदात वस्तु भनेको अब बिक्री हुन बाँकी हुने वस्तु जति स्टोरमा छन् मौजदातमा भनेको स्टोरमा जति बिक्री हुन बाँकी छन् बिक्री भएका वस्तुहरु र बिक्री हुन बाँकी रहेका त्यस्ता वस्तुहरुको मूल्यलाई जोडेर हेर्दाखेरि 50% चाहिँ स्वदेशी वस्तु को बिक्री भएको वा कारोबार भएको हुनुपर्ने छ सो मूल्य बराबरको भनेको छ यहाँ तपाईले हेर्न सक्नुहुनेछ कुल कारोबार मूल्य को कमती में 50% होने पर्ने को ट्रांजेक्शन में 50% होने पर्ने हुई अब विदेशी प्रडक्टर को कारोबार अत्यंत गाह्रो बन्दै गएको छ भन्ने कुरा यहाँहरुले बुझ्नुहुनेछ चारले के भन्छ भने इजाजत पत्र वालाले स्वदेश में उत्पादन नहुने वस्तु को प्रत्यक्ष बिक्री वा वितरण गर्ने भएमा त्यस्तो वस्तु स्वदेश में उत्पादन नहुने कुराको प्रमाण र सो वस्तु उत्पादन भएको मुलुकको आधिकारिक निकायबाट जारी भएको उत्पत्तिको प्रमाणपत्र सर्टिफिकेट अफ ओरिजिन समेत विभागमा उपलब्ध गराउनु पर्ने छ पेश गर्नु पर्ने छ यहाँहरुले बुझिहाल्नु भयो त्यसै चाहिँ मैले यो नेपालमा उत्पादन गर्न सक्दिन यो चाहिँ नेपालमा उत्पादन हुँदैन यसको चाहिँ केही कुरा यहाँ छैन भनेर भनेको भरमा हुने रहिन छ नि त हैन यसको चाहिँ सम्बन्धित ठाउँबाट प्रमाणित गरेको हुनु पर्दो रहेछ अथवा सो चाहिँ उत्पादन गर्न नसक्ने भन्ने उत्पत्तिको प्रमाणपत्र अथवा सर्टिफिकेट अफ ओरिजिन पेश गर्नु पर्दो रहेछ विभागमा त्यसरी मात्रै त्यस्ता वस्तुहरू विदेशबाट ल्याउन पाइने रहेछ विदेशमा त्यति सजिलै चाहिँ जान पाइदैन रहेछ भन्ने कुरा यहाँहरुले बुझ्नु होला खरिद गरेको वस्तु फिर्ता गर्न सकिने यसको बारेमा हामीले विभिन्न विषयमा कुरा गरेकै छौं तर पनि यहाँनिर अलिकति यहाँहरुलाई म स्पष्ट पार्न चाहन्छु कि फोर्सफुल्ली कुनै प्रलोभन देखाएर वा यस्तो हुन्छ भनेर चाहिँ तपाईले आफ्नो योजनालाई नबुझाइकन चाहिँ कसैलाई पनि वितरक वा विक्रेता बनाउन पाउनुहुन्न भन्ने कुरा दफा 12 ले गर्छ किनभने खरीद भएको वस्तु फिर्ता गर्न सकिने प्रावधान यहाँ छ जस्तै ऐनको दफा 17 बमोजिम फिर्ता गर्न ल्याइएको वस्तु प्रत्यक्ष विक्रेता वा वितरकले फिर्ता लिन इन्कार गरेमा उपभोक्ताले त्यस्तो वस्तु खरीद गर्दाका बखत प्रत्यक्ष विक्रेता वा वितरकले दिएको बिल वा रसिद सहित काठमाडौँ भक्तपुर र ललितपुर जिल्लाको हकमा विभाग र अन्य जिल्लाको हकमा सम्बन्धित कार्यालयबाट उजुरी दिन सक्नेछ भनेको यहाँहरुले संबंधित जिला में गए जिला प्रशासन कार्यालय में यहाँ उजुरी दिन सकूने भो फिर्ता इन्कार गरेको खण्डमा त्यस्तै दुईले के भन्छ भने उपनियम एक बमोजिम प्राप्त उजुरी जांचबूझ गर्दा बेहोरा मुनासिब देखिएमा विभाग वा कार्यालयले संबंधित
प्रत्यक्ष विक्रेता वा वितरकलाई 7 दिनभित्र त्यस्तो वस्तु फिर्ता लिए ऐनको दफा 17 को उपदफा 2 मा मजिम बाँकी रकम उपभोक्तालाई फिर्ता गर्न तत्काल आदेश दिनुपर्नेछ। यो पनि यहाँहरूले बुझिहाल्नुभयो। यदि उजुरी जाँचबुझ गर्दाखेरि बेहोरा मनासिब देखियो भने अथवा निवेदकले दिएको निवेदनमा चित्तबुझ्दो कुरा छ र त्यही कुरा अनुगमनको सिलसिलामा वा जाँचबुझको सिलसिलामा विभागले फेला पार्यो भने सो उपभोक्तालाई फिर्ता गर्न तत्काल आदेश दिन पर्नेछ र त्यो दिएको कति दिनभित्र 15 दिनभित्र क्षतिपूर्ति भराइदिनु पर्नेछ। त्यो पनि नभएको खण्डमा कम्पनीमा राखिएको धरोटीबाट फिर्ता गरिदिनेछ भन्ने कुरा अघि नै यहाँहरूले बुझिहाल्नुभयो। अब 3 मा के भन्छ भने उपनियम 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायको अवस्थामा वस्तु फिर्ता गर्न सकिने छैन। अब नियमावलीले स्पष्ट व्यवस्था गरिदिएको छ कस्तो अवस्थामा वस्तु फिर्ता हुँदैन, तपाईँले यो पनि बुझ्नुपर्ने हुन्छ, त्यसैले उहाँहरूलाई राम्रोसँग बुझाउनु पर्ने हुन्छ। उपभोक्ताले खरिद गरेको वस्तुको गुणस्तर वा परिमाणमा परिवर्तन गरेन भनेको तपाईँले खोलेर आधा खाइसक्नु भयो आधा फिर्ता गर्छु भन्दा पाइएन, त्यस्तो अवस्थामा यहाँले लिएको दुईटाको परिणाममा छ तर एउटा चाहिँ तपाईँले उपभोग गर्नुभयो, त्यो उपभोग गरेको वस्तु तपाईँलाई चित्त बुझेन अथवा भने जस्तो भएन, तपाईँले त्यो चाहिँ अर्को परिमाणको जुन वस्तु छ त्यसलाई चाहिँ तपाईँले फिर्ता गर्न सक्नुहुन्छ भनिएको हो। यहाँ स्पष्ट बुझ्नु होला। निश्चित अवधिभित्र उपभोग गरी सक्नुपर्ने प्रकृतिका वस्तु भए त्यस्तो अवधि व्यतीत भइसकेको भएमा अथवा कुनै पनि वस्तुमा यदि एक्सपायरी डेट राखेको छ भने त्यस्ता वस्तुहरू एक्सपायरी डेट हुनुभन्दा अगावै फिर्ता गर्नुपर्नेछ। यदि त्यस्तो भएको खण्डमा अथवा एक्सपायरी डेट कटिसकेको खण्डमा फिर्ता गर्न पाइने छैन। यो कुरा पनि यहाँले स्पष्ट बुझ्नु होला। अब गले के भन्छ भने सिल वा प्याकेट नतोडी वस्तुको प्रकार वा गुणस्तर थाहा पाउन नसकिने भएमा बाहेक सिलबन्दी गरिएको वस्तु भए सिलबन्दी तोडेको भएमा पनि फिर्ता गर्न सकिने छैन। यहाँले स्पष्ट बुझ्नुहुनेछ यो कुरा, सिल वा प्याकेट नतोडी वस्तुको प्रकार वा गुणस्तर थाहा पाउन नसकिने भन्ने बाहेक सिलबन्दी गरिएको वस्तु भए सिलबन्दी तोडिएको अवस्थामा फिर्ता गर्न पाइने छैन। बाहिर स्पष्ट रूपमा 60 क्याप्सुल भनेर लेखिदिएको छ, 60 क्याप्सुल नभएर त्यसमा 59 क्याप्सुल रहेछ भने अथवा चाहिँ त्यो कुरा तपाईँलाई मन परेन भने त्यो वस्तु फिर्ता गर्न पाइएन होइन। र त्यस्तो खालको वस्तुहरू यदि गुणस्तर थाहा पाउनको लागि त्यो तोड्नै पर्छ भने मात्रै त्यसलाई चाहिँ त्यस्ता वस्तुहरू तोडेको अवस्थामा फिर्ता हुन पाउने हो। अन्य अवस्थामा यहाँहरूले सिल तोडिसकेपछि वस्तु फिर्ता हुने भएन, यहाँहरूले यो पनि बुझ्नु होला। त्यसैले यहाँहरूले आफ्ना लिडरहरूलाई, यहाँ सबै लिडरहरू नै हुनुहुन्छ, बिजनेस पार्टनर हुनुहुन्छ, बिजनेस एसोसिएट्स हुनुहुन्छ, सो तपाईँलाई यो कुरा हामी किन भनिराखेका छौँ त भन्दा तपाईँले अब ल्याउने वितरक वा विक्रेताहरूलाई यी कुराहरू स्पष्ट रूपमा बुझाएर वस्तुको स्पष्ट जे सत्य हो त्यो कुरा मात्रै बोलेर कुनै प्रलोभन नदेखाइकन अथवा एक्जाजरेट नगरिकन आफूले बुझेर मात्रै तपाईँले पछिल्ला मित्रहरूलाई आफ्नो सूचना प्रवाह गर्नुपर्ने कुरामा यहाँहरूलाई जानकारी गराइराखिएको छ। यदि त्योभन्दा बाहिर गएर तपाईँले कारोबार गर्दै हुनुहुन्छ भने तपाईँलाई यही ऐनले कराप झ्याप पार्नेछ, यो कुरा तपाईँले बुझ्नुहोला र सोही अनुसार काम अगाडि गर्नुहोला भन्ने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अघि नै मैले भने कानुनको अनभिज्ञता क्षम्य हुँदैन, तपाईँले कानुन मैले मलाई थाहा थिएन मैले जानिनँ भनेर चाहिँ पढेको थिइनँ भनेर उन्मुक्ति पाउने अवस्था हुँदैन, कानुनले त्यो कुरा बुझ्दैन। तपाईँलाई उजुरी परिसकेपछि कानुनले जसरी पनि समात्छ त्यो कुराप्रति ध्यान दिनुहोला। र अन्य विभागका काम कर्तव्य अधिकारहरू छन् यसप्रति म गइन, नियम 18 एकचोटि हेरौँ। 18 के भन्छ कि नियम 18 इजाजत पत्र निलम्बन गर्न सक्ने यो कुराहरू यहाँ छन्, यहाँहरूले पढेर पनि बुझ्न सक्नुहुन्छ। यदि ऐनको दफा 25 र 25 को 1 बमोजिम इजाजत पत्रवालालाई कानुनी कारवाहीको लागि सिफारिस गरेमा विभागले त्यस्तो इजाजत पत्रवालाको इजाजत पत्र बढीमा 60 दिनसम्म निलम्बन गर्न सक्नेछ र 60 दिनभित्र उसले इजाजत पत्र निलम्बन गरेको 60 दिनभित्र जे जे चाहिँ मुकाबला हो त्यसलाई सल्टाउन सकिसक्नुपर्छ, यदि सल्टिएन भने फेरि खारेज हुन्छ र सोही व्यक्तिको नाममा फेरि दर्ता हुँदैन इजाजत पत्र। यो कुरा यहाँहरूले बुझ्नुभएको छ। र दुईले भन्छ उपनियम 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि उपनियम 1 मा उल्लेखित
अवधि अगावै दफा 39 को उपदफा 3 बमोजिम सरकारी वकिलबाट मुद्दा नचल्ने राय प्राप्त भएमा विभागले निलम्बन तत्काल फुकुवा गरिदिनु पर्नेछ। दाबी अनुसारको अथवा विभागले निर्देशन दिए पनि सो अनुसारको चाहिँ दफा 39 को उपदफा 3 बमोजिमको सरकारी वकिलबाट मुद्दा नचल्ने खालको राय प्राप्त भएको रहेछ भने विभागले त्यो 60 दिन अगावै त्यस्ता खालको अवस्थामा चाहिँ फुकुवा गरिदिनु पर्नेछ भनेर लेखिएको छ। त्यसैले दुवै पक्षलाई यहाँ एकदमै मजाले बाँधिएको छ, त्यो कुरा तपाईहरुले हेर्न सक्नुहुन्छ। अब 21 तिर म गए, 21 ले के भन्छ भने अभिमुखीकरण तालिम सञ्चालन गर्नुपर्ने, त्यसैले हामी तपाईलाई यो एउटा स्ट्यान्डर्ड बिजनेसको मोडेलमा लगिराखेका छौँ। हेर्नुहोस् तपाईँलाई किन हामीले यो जुममा पनि मर्यादै गरेर चाहिँ अनुभव साटासाट गरिराखेका छौँ त भन्दाखेरि यस्ता खालका प्रावधानहरू ऐनले राखेको छ, कसैलाई पनि झुक्क्याएर फसाउन पाइने छैन, स्पष्ट बुझाएर उसलाई चित्त बुझेमा मात्रै ल्याउन सकिने छ भन्ने भएकोले गर्दाखेरि अभिमुखीकरण तालिम सञ्चालन गर्नुपर्ने। हेर्नुहोस् त के भन्छ उपनियम 1 ले के भन्छ भने इजाजत पत्रवालाले वस्तुको प्रत्यक्ष विक्रेता वा वितरकलाई ऐन तथा यस नियमावली बमोजिमको काममा लगाउनु अघि देखाएका विषयमा अभिमुखीकरण तालिम दिनुपर्नेछ। सदस्यता लिन होइन, वस्तु खरिद गर्न होइन, सदस्यता लिएर वस्तु खरिद गरिसकेपछि अथवा रजिस्टर गरेर वस्तु खरिद गरिसकेपछि आफू पनि विक्रेता वा वितरक भएर फेरि अरूलाई पनि खरिद गर्न लगाउनु पूर्व यो अभिमुखीकरण तालिम सञ्चालन गर्नुपर्नेछ भन्छ। र त्यस्तो खालको अभिमुखीकरण तालिम हामीले सञ्चालन गरिसकेका छौँ। अस्तिको शनिबार, शुक्रबार र शनिबार 26 र 27 गतेको तालिम यो तालिम थियो र यहाँहरूले त्यो विक्रेता वा वितरकको तालिम लिइसक्नु भएको छ। कतिजनाले लिनुभएको छ, कति छुट्नुभयो, अब अर्को तालिममा छुटेकाहरूले चाहिँ फेरि चाहिँ माग गर्न सक्नुहुनेछ, निवेदन दिन सक्नुहुनेछ, जस अन्तर्गत तपाईँले यो तालिम प्राप्त गर्न सक्नुहुनेछ। र अस्ति जति पनि लिडरहरूले तालिम लिनुभयो, जति पनि वितरकहरूले तालिम लिनुभयो, तपाईँहरूले 3 प्रति फोटोसहित नजिकको सेवा केन्द्रमा गएर एउटा 3 पानाको जुन सम्झौता पत्र हुन्छ त्यो सम्झौता पत्रमा हस्ताक्षर गरिसकेपछि तपाईँको 1 प्रति कम्पनीमा रहन्छ, 1 प्रति विभागमा रहन्छ र 1 प्रति तपाईँ हामीसँग आउँछ। त्यो नै तपाईँ हाम्रो आधिकारिक लाइसेन्स हुनेछ। यहाँहरूले यदि त्यो काम गर्नुभएको छैन भने नजिकको सेवा केन्द्रमा गएर गरिहाल्नुहोला स्वदेशमा रहेकाले, र विदेशमा रहनुभएको छ भने यहाँहरूलाई हामी पर्खन्छौँ अथवा आएपछि वा विदेशमा रहनुभएकाहरूले पनि हामीलाई फोटोहरू पठाउन सक्नुहुन्छ मेलमा, र यहाँहरूलाई आवश्यक परिहालेको खण्डमा हामी दिन सक्नेछौँ, तर आवश्यक नपरेको खण्डमा यहाँले स्वदेशमा आइसकेपछि पनि प्राप्त गर्न सकिनेछ र यसले व्यवसायीलाई भने रोक्ने छैन। यसले के भन्छ भने अभिमुखीकरण तालिम दिनुपर्नेछ भन्ने छ, यसलाई औपचारिक वा अनौपचारिक ढङ्गले हामीले तालिम चाहिँ दिइ नै राखेका हुन्छौँ, तर एउटा यसलाई औपचारिकता दिने कार्यक्रम भने हामीले गर्नुपर्ने भएकोले 26 र 27 को तालिम यहाँहरूले लिइसक्नु भएको छ। यसलाई मैले धेरै व्याख्या गरेन, यहाँहरूले बुझिसक्नु भएको छ। अब वस्तुको प्रत्यक्ष बिक्री वा वितरण सम्बन्धमा ऐन तथा नियमावलीमा भएको व्यवस्था भनेको छ। अब त्यो व्यवस्थाहरू यहाँलाई चाहिँ अभिमुखीकरण तालिममा के कुरा दिने त भन्ने कुरा छ। अब अभिमुखीकरणमा दिने विषयहरू चाहिँ यी हुन् भनेको हो। कमा के भन्छ भने वस्तुको प्रत्यक्ष बिक्री वा वितरण सम्बन्धमा ऐन तथा नियमावलीमा भएको व्यवस्था बुझाउनु पर्नेछ भनेको छ। त्यही अन्तर्गत आज तपाईँ यहाँ हुनुहुन्छ। उपभोक्ताको अधिकार सम्बन्धी प्रचलित कानुन व्यवस्था, सोको परिपालना तथा उपभोक्ता हित संरक्षणमा इजाजत पत्रवाला प्रत्यक्ष विक्रेता वितरकले वितरकको कर्तव्य तथा दायित्व के हुन्छ त्यो कुराहरू यहाँ बुझाइदिनुपर्छ भन्छ। त्यही अन्तर्गतको कुरा हामी अहिले पढिराखेका छौँ। यही ऐनले व्यवस्था गरेका कर्तव्य अथवा दायित्वहरू छन्, ती पुरा गर्नुपर्ने हुन्छ भनिएको छ, र त्यसको अभिमुखीकरण तालिम दिनुपर्छ, त्यो कुरा बुझाउनु पर्छ पहिला नै भन्छ। इजाजत पत्रवाला तथा वस्तुको प्रत्यक्ष विक्रेता वा वितरकको काम, कर्तव्य र अधिकार स्पष्ट रूपमा बुझाउनु पर्नेछ। प्रत्यक्ष बिक्री वा वितरण गरिने वस्तुको गुणस्तर र त्यसको उपयोग गर्ने तरिकाहरू बुझाउनु पर्नेछ। जो प्रोडक्ट ट्रेनिङ तपाईँको भइराखेको छ कम्पनीको तर्फबाट, यहाँहरूले लिइ पनि राख्नु भएको छ प्रोडक्ट ट्रेनिङ। त्यस्तै गरेर प्रत्यक्ष विक्रेता वा वितरकले पाउने सेवा सुविधा, तपाईँलाई थाहै छ कम्पेन्सेसन प्लान तपाईँहरूले 18 चोटि पढिसक्नु भएको छ, अझै पनि पढ्दै हुनुहुन्छ।
वस्तुको प्रत्यक्ष बिक्री वा वितरण सम्बन्धमा नेपाल सरकारले समय समयमा लागू गरेको नीति कार्यविधि तथा मापदण्डहरू यदि कुनै यो ऐन परिमार्जन भएमा संशोधन भएमा अथवा अन्य कुराहरू थप भएमा अन्य दायित्वहरू कम्पनीमा दायित्वहरू थपिदिएको खण्डमा अथवा प्रत्यक्ष वितरक वा विक्रेताले यस्ता कुराहरू जानकारी गर्न पर्ने मापदण्डहरू छन् भने तिनीहरूको बारेमा पनि विक्रेता वा वितरकलाई जानकारी गराउनु पर्छ अभिमुखीकरण तालिमको माध्यमबाट भन्ने व्यवस्था यहाँ गरेको छ र सचेतना कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भन्ने छ सचेतना कार्यक्रमहरू पनि सञ्चालन गर्नुपर्छ जस अन्तर्गत नै तपाईँ हामीले यो एउटा प्रत्येक सेवा केन्द्रमा एउटा हलको व्यवस्थापन गरेका छौँ र त्यो हलमा अब लकडाउन सकिएपछि हरेक दिन प्रोग्राम हुन्छ हरेक दिन त्यहाँ तालिम हुन्छ त्यो हरेक दिनको तालिममा यहाँहरूले सहभागी हुन पाउनुहुन्छ त्योभन्दा अगाडि चाहिँ हामीले यसरी नै जुम मार्फत तपाईँहरूसँग भेटघाट गरिराख्नेछौँ र यो कुराहरू यहाँबाट सञ्चालन गरिराखेका छौँ यहाँहरूले यो कुरा बुझिसक्नु भएको छ र दफा 21 र दफा 22 लगभग सरी नियम 22 र 21 लगभग यति नै कुराहरू हुन् बढी ध्यान दिनुपर्ने कुराहरू यो ऐनमा अन्तर्गत बसेर र यी कुराहरू यहाँहरूले सुन्दै गर्दाखेरि पनि धेरै कुरा बुझिसक्नु भएको छ भन्ने कुरा मैले आशा लिएको छु र यहाँहरूलाई मैले यो पढाइराखेको सिकाइराखेको बुझाइराखेको वा कानुनको व्याख्या गरिराखेको भने अवश्य पनि छैन र एउटा यो कानुन पढ्ने कुरामा हामी जहिले पनि अल्छी गर्ने हुनाले गर्दाखेरि तपाईँ हामीले सँगै पढौँ न त संयुक्त रूपमा पढौँ भनेर आजको यो कानुनलाई ऐनलाई र नियमावलीलाई हामीले सँगै पढ्यौँ र यही ऐन र नियमावलीमा भएका व्यवस्था अनुरूप बसेर यसैको परिधिभित्र बसेर यसले भनिएका कुराहरू गर्नु भनेका कुराहरू गरेर र नगर्नु भनेका कुराहरू नगरेर त्यही परिधिभित्र बसेर हामीले व्यवसाय सञ्चालन गर्नुपर्ने हो त्यसैले यहाँहरूले अब कुनै पनि अवस्थामा एक सेकेन्ड पनि ढिला नगरिकन यी कुराहरूलाई हृदयङ्गम गरेर अगाडि बढ्नुहोला यदि अझै पनि यहाँहरूमा कुनै शङ्का छ आशंका छ कम्पनी के हो कसो हो भाग्ने हो कि हराउने हो कि डुब्ने हो कि भन्ने यदि यहाँहरूलाई शङ्का उपशङ्काहरू छ भने यो ऐन पढिसकेपछि तपाईँले पक्कै पनि स्पष्ट हुनुभयो होला भन्ने मैले आशा गरेको छु र अर्को कुरा तपाईँलाई म के पनि जानकारी गराउन चाहन्छु भने यो व्यवसाय यति सम्भावना बोकेको व्यवसाय हो यति सम्भावना बोकेको इन्डस्ट्री हो यति व्यवसाय सरी सम्भावना बोकेको क्षेत्र हो कि जसको बारेमा छुट्टै ऐन बनाएर अहिलेसम्म वाणिज्यमा भएका अन्य व्यापार सम्बन्धी कुनै पनि ऐनले समेट्न नसक्ने व्यवसाय भएको हुनाले यो एउटा पृथक व्यवसाय र अत्यन्तै धेरै सम्भावना बोकेको व्यवसाय भएको कारणले गर्दाखेरि पनि यो ऐन नियम बनाएर यसलाई व्यवस्थित गर्न खोजिएको छ भनेपछि यो व्यवसाय कति पावरफुल छ होला यो व्यवसाय यो इन्डस्ट्री यो क्षेत्र कति महत्त्वपूर्ण छ होला यहाँहरूले आफैले पनि बुझ्न सक्नुहुन्छ एउटा सानो वस्तु 100 रुपियाँ 500 रुपियाँको वस्तु खरिद गर्दा र त्यसको बिक्री गर्दाखेरि पनि यति धेरै नियमहरूको पालना गर्नुपर्दो रहेछ त्यस कारण पनि यो अत्यन्तै महत्त्वपूर्ण छ भन्ने कुरा यहाँहरूले बुझिसक्नु भएको छ र अनुसूचीहरूको बारेमा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु एक दुईवटा अनुसूचीहरू यहाँहरूलाई म जानकारी गराउन चाहन्छु अनुसूची एक भनेको प्रत्यक्ष बिक्री र वितरणको लागि इजाजत पत्र प्रदान नगरिने वस्तु भनेको छ कस्ता कस्ता वस्तुहरू बिक्री गर्नको लागि चाहिँ यसमा इजाजत प्रदान गरिँदैन भन्ने कुरा छ यहाँहरूले बुझ्नु होला यहाँहरूको माइक अन छ कृपया माइक चाहिँ म्युट गरिदिनु होला र यहाँहरूलाई म समय दिने नै छु केही बेरमा र प्रत्यक्ष बिक्री र वितरणको लागि चाहिँ इजाजत पत्र प्रदान नगरिने वस्तुहरू भनेको के हो भने अथवा बिक्री गर्न नपाइने वस्तुहरू कस्ता वस्तुहरू हुन् भन्ने कुरा अनुसूची एकमा राखिएको छ प्रचलित कानुन बमोजिम चिकित्सकको सिफारिसमा मात्र बिक्री गरिने औषधि त्यस्ता वस्तुहरू प्रत्यक्ष बिक्रीमा समावेश गर्न पाइने छैन यस्तै मदिरा तथा अन्य वस्तु लगायतका उपभोक्ताको स्वास्थ्यमा प्रतिकूल असर पर्ने खालका वस्तुहरू प्रत्यक्ष बिक्री गर्न पाइने छैन तामाङ यहाँको चाहिँ माइक अन छ कृपया यहाँले माइक्रोफोन म्युट गरिदिनु होला अब धेरै समय छैन कृपया थोरै समय यहाँहरूले धैर्य गरेर बस्दिनु होला र माइकलाई म्युट गरेर बस्दिनु होला त्यस्तै 3 नम्बरले के भन्छ भने तन्त्र मन्त्र लगायतका काल्पनिक वा यस्तै अप्रमाणिक अलौकिक भनिएका वस्तुहरू प्रत्यक्ष बिक्रीको दायराभित्र पर्दैन त्यस्ता वस्तुहरू समावेश गरिनु हुँदैन तपाईँ हाम्रो कम्पनीमा त्यस्ता वस्तुहरू छन् भने तपाईँ हामीले तुरुन्तै सजग रहनुपर्छ र त्यस्ता कुराहरूको जानकारी गराउनुपर्छ 4 नम्बरले भन्छ ट्रेडमार्क दर्ता नगरिएका वस्तुहरू
कुनै पनि वस्तुको ट्रेडमार्क दर्ता गरेको छैन र कुनै पनि लोगो बिना आउँछ भने ट्रेडमार्क बिना आउँछ भने त्यस्ता वस्तुहरू प्रत्यक्ष बिक्रीमा समावेश गर्न पाइने छैन अथवा वाइवाई चाहिँ नि के भन्छ यो रारा चाउचाउ वाइवाईलाई चाहिँ नि तपाईँको ट्रेडमार्क दर्ता नगरिकन चाहिँ नि हाम्रै चिज हो भनेर बेच्न पाइने छैन भनिएको यो यस्ता वस्तुहरू प्रत्यक्ष बिक्री अन्तर्गत समावेश गर्न पाइँदैन एउटा ट्रेडमार्क दर्ता गरेर त्यो ट्रेडमार्क अन्तर्गतका वस्तुहरू मात्रै यो कम्पनीका आधिकारिक वस्तुहरू हुन् भनेर ल्याउनु पर्ने हुन्छ जस अन्तर्गत तपाईँहरूलाई थाहा छ हाम्रो कम्पनीले ग्रिन बुटी नामको ट्रेडमार्क दर्ता गरेको छ र जति पनि वस्तु तथा उत्पादनहरू हाम्रा आउँछन् ती सबै उत्पादनहरू ग्रिन बुटी नामबाट आउने गर्दछन् र ग्रिन बुटी ब्रान्डका मात्रै सामानहरू खरिद गर्ने कुरा हामी यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ त्यस्तै गरेर अब प्रचलित कानुनले बन्देज लगाएका वा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी निकासी पैठारी वा प्रत्यक्ष बिक्रीमा वितरण गर्न बन्देज लगाएका अन्य वस्तु नेपाल सरकारले नै यस्ता यस्ता वस्तुहरू चाहिँ बिक्री गर्न पाइने छैन भनेर जुन बन्देज लगाएको हुन्छ यस्ता बन्देज लगाएको अथवा निकासी पैठारी गर्न नहुने खालका जति पनि वस्तुहरू छन् त्यस्ता वस्तुहरू प्रत्यक्ष बिक्री अन्तर्गत समावेश गरिन पाइने छैन त्यस्ता वस्तुहरू छन् भने पनि यहाँहरू सजग हुनुहोला अब अनुसूचित दुईले के भन्छ भन्दाखेरि यसको आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग अन्तर्गतको कुरा हो यो वस्तुको प्रत्यक्ष बिक्री वा वितरण सम्बन्धी व्यवसाय सञ्चालन गर्न इजाजत पत्र प्राप्त गर्ने निवेदनको ढाँचा हो अनुसूचित दुई बमोजिमको ढाँचामा इजाजत पत्रको लागि निवेदन दिनुपर्छ भन्ने कुरा हो यो कुरा यहाँहरूले बुझिसक्नु भएको छ अनुसूचित तिनमा मैले इजाजत पत्रको ढाँचाको बारेमा कुरा गर्दैछु इजाजत पत्र यस्तो खालको हुनुपर्छ भनिएको छ यहाँ तपाईँले स्पष्ट रूपमा देख्न सक्नुहुन्छ यदि इजाजत पत्र छ भनेर मात्रै भएन यो अनुसूचित तिन बमोजिमको ढाँचामा छ कि छैन स्पष्ट रूपमा हेर्नुहोला कुनै पनि कम्पनीमा आबद्ध हुनुभन्दा अगाडि यसरी लेखिएको हुनुपर्छ नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग इजाजत पत्र सङ्ख्या यहाँ लेखिएको हुन्छ त्यो उल्लेख गरेको हुनुपर्छ श्री फलानो कम्पनी कम्पनीको नाम वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने नियमावली 2076 अन्य प्रचलित कानुन तथा संलग्न शर्तहरूको अधीनमा रही वस्तुको प्रत्यक्ष बिक्री वा वितरण सम्बन्धी व्यवसाय सञ्चालन गर्न सोही नियमावलीको नियम 4 उपनियम 3 बमोजिम विभागको मिति जडको निर्णय अनुसार त्यस कम्पनीलाई यो इजाजत पत्र प्रदान गरिएको छ भनेर यो ढाँचामा यसरी दिनुपर्ने हुन्छ व्यवसायको प्रकृति बिक्री कक्ष रहने स्थान विक्रेताको संख्या इजाजत पत्र जारी मिति अनि इजाजत पत्र प्रदान गर्ने अधिकारीको नाम दस्तखत र दर्जा उल्लेख भएको हुनुपर्छ भने त्यसको पछाडिपट्टिको भागमा कम्पनीले पालना गर्नुपर्ने शर्तहरू राखिएको हुनुपर्नेछ 1, 2, 3, 4 शर्तहरू हुनेछन् भने नवीकरणको ढाँचा पनि हुनुपर्नेछ टेकबहादुर सर यहाँको माइक अन छ कृपया अफ गरिदिनु होला र नवीकरणको ढाँचा यहाँ राखिएको छ यो प्रकारको चाहिँ इजाजत पत्र लिएको छ कि छैन कम्पनीले यहाँहरूले हेर्नु होला अनुसूचित 4 यहाँहरूले हेर्न सक्नुहुन्छ इजाजत पत्र नवीकरण गर्ने बारेको निवेदनको ढाँचा हो यो यहाँहरूले पढ्न सक्नुहुन्छ कागजातहरू आवश्यक पर्ने कागजातहरूको बारेमा अघि नै मैले पढिसकेको छु त्यस्तै अनुसूचित 5 तपाईँले हेर्नुपर्ने कुरा छ तपाईँलाई यदि साह्रो गाह्रो अप्ठ्यारो परिराखेको छ कम्पनीले कुनै झुक्याउने ललाइ फकाइ गरेर यहाँहरूलाई फसाइराखेको जस्तो यहाँहरूलाई लागेको छ भने चाहिँ यहाँहरूले क्षतिपूर्ति उपलब्ध गराइपाऊ भनेर यो अनुसूचित 5 बमोजिमको उजुरीको ढाँचामा निवेदन यहाँहरूले दिन सक्नुहुनेछ क्षतिपूर्तिको माग दाबीको लागि दिने उजुरीको ढाँचा यहाँ समावेश गरिएको छ अनुसूचित 5 त्यो अनुसारको ढाँचामा तपाईँले वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागमा निवेदन दिन सक्नुहुनेछ र निवेदन दिनको लागि के चाहिन्छ भन्ने कुराहरू यहाँ उल्लेख गरिएको छ यो कुराहरू पनि यहाँहरूले पढ्न सक्नुहुनेछ र मागदाबी पुष्टि गर्नुपर्ने मागदाबी पुष्टि गर्ने कागजहरू हुनुपर्ने मागदाबी गरिएको क्षतिपूर्तिको रकम वा वस्तु खुलाउनु पर्ने निवेदकको स्पष्ट नाम मिति थरवतन खुलाउनु पर्ने र सहिसाब गर्नुपर्ने कुराहरू छँदैछन् अनुसूचित 6 निरीक्षण जाँचबुझ वा खानतलासी मुजुल्काको ढाँचा राखिएको छ यो विभागको लागि हो यहाँहरूले पढ्न हेर्न सक्नुहुन्छ भन्दै आजको लागि भने मैले
नियमावली पनि लगभग लगभग पढेर सिद्ध्याएको छु र बाँकी कुराहरू यहाँले हेर्न सक्नुहुनेछ। यहाँहरूलाई आवश्यक परेको खण्डमा यहाँहरूले ऐन डाउनलोड गर्न सक्नु भएन, प्राप्त गर्न सक्नु भएन भने हामीसँग माग्न लिन पनि सक्नुहुनेछ। र यतिखेर यहाँहरूको उपस्थितिको लागि म हार्दिक धन्यवाद दिँदै यहाँहरूले आरामसँग सुनिदिनु भयो त्यसको लागि धन्यवाद ज्ञापन गर्दै यहाँहरूका कुनै प्रश्न जिज्ञासाहरू छन् भने राख्न सक्नुहुन्छ। ओके, यहाँहरूको कुनै प्रश्न जिज्ञासाहरू यतिखेर मैले प्राप्त गरेको छु जस्तो लागेन। र हजुर एक त्यो एड्रेस चाहिँ एकचोटि भनिदिनु न हजुर, त्यो www कति भन्ने के भन्ने? ए www.lawcommission.gov.np lawcommission.gov.np धन्यवाद सर। यहाँहरूले त्यहाँबाट ऐनलाई डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। ओके, म च्याट हेर्दैछु, यहाँहरूका कुनै प्रश्न जिज्ञासाहरू छन् ओके सो यहाँहरूको कुनै जिज्ञासा नहरू नै तपाईँले सम्पूर्ण कुराहरू बुझिसक्नु हो कुरा हामीले पक्कै पनि बुझेका छैनौँ, तर हामीले दिने निरन्तरको अभिमुखीकरण तालिमहरू यहाँहरूलाई जुममा दिने यस्तै अनुभव साथसाथका प्रसङ्गहरूमा यहाँहरूले पक्कै पनि पछि बुझ्दै जानुहुनेछ। यो त्यति गाह्रो कुराहरू छैन, यहाँहरूले पालना गर्नुपर्ने जुन आचरणहरू छन् ती आचरणहरू पालना गरिदिनु होला, त्यस अन्तर्गत बसेर आफ्नो व्यवसायलाई वैधानिक रूपमा अगाडि बढाउनु होला। कुनै प्रलोभन देखाएर अनेकका होइन अनावश्यक र अहङ्कारी कुराहरू यहाँ नगर्नु होला। रातारात धनी हुने यो व्यवसाय पक्कै पनि होइन, भोलि नै तपाईँ करोडपति हुनुहुन्छ भनेर कसैलाई त्यस्तो खालका प्रलोभनहरू नदेखाउनु होला। मैले यहाँहरूसँग बारम्बार भनिराखेको छु, यो चाहिँ हामीले बाह्र मासे कागतीको रुख रोप्दैछौँ, त्यो रुख एक दुई वर्ष चाहिँ बढ्न हुर्किन र त्यसले फल दिन थाल्न नै लाग्छ। त्यतिन्जेलसम्म तपाईँले व्यवस्था गरेर पानी हाल्नु भएन, मलजल गर्नु भएन, गोडमेल गर्नु भएन भने त्यो रुख हुर्किँदैन, रुख नै सुक्छ र जब रुख सुक्छ तब फल प्राप्त हुँदैन। त्यसैले यो यस्तो खालको बिरुवा हो जुन चाहिँ तपाईँले रोपेर निरन्तर रूपमा मलजल गोडमेल गरेर त्यसलाई पानी हालिसकेपछि जब दुई वर्षसम्म तपाईँ लगातार त्यसलाई गोडमेल गर्नुहुन्छ, रेखदेख गर्नुहुन्छ, त्यसपछि दुई वर्षपछि यसले फल दिन थाल्छ। जब फल दिन थाल्छ त्यसपछि तपाईँले टिप्ने खाने मात्रै, टिप्दै खाँदै टिप्दै खाँदै टिप्दै खाँदै, यो अत्यन्तै सजिलो व्यवसाय छ। जब तपाईँले टिपेर खाने कुराको लागि अहिले राल चुहाइ राख्नु भएको छ भने कृपया गरेर म भन्न चाहन्छु अहिलेदेखि गोडमेल गर्न पानी हाल्न नबिर्सनु होला। त्यो भनेको तपाईँले रेगुलर रूपमा मिटिङमा मात्रै उपस्थित हुनुभयो र आफूले मिटिङमा सुनेका र बुझेका कुरालाई तपाईँले आफ्ना वितरक वा विक्रेताहरूलाई मात्रै सुनाइदिनु भयो भने तपाईँको 100% मलजल र पानी पुग्छ। यति काम तपाईँले गरिदिनु भयो भने तपाईँले 99% काम सक्नुभयो भन्ने बुझ्नु होला। र त्यति काम गर्न अल्छी गर्नुभयो भने यो व्यवसायमा तपाईँले प्रगति गर्न चाहिँ गाह्रो हुन्छ।